ल आजको एपिसोडमा चाहिँ हामी के गर्न जाँदैछौँ भने जेसनको डेटालाई चाहिँ हामी आज क्लाइन्ट साइटमा हैन फिल्टर गर्छौँ अनि हामी त्यसलाई सर्च गर्छौँ है त। सिम्पली बुझ्दाखेरि हामी जेसन एपिआईबाट आएको हाम्रो जुन डेटा छ नि हैन त्यो डेटालाई चाहिँ हामी फिल्टर गरेर फाल्टै पेजमा देखाउँछौँ हैन अनि त्यसलाई हामी सर्च गरेर पनि हेर्छौँ है त त्यो डेटालाई है त। ल अनि आज मैले एउटा यो सानो हुन्छ नि डायग्राम बनाएको छु हैन। यो चाहिँ अब आजको हाम्रो यो प्रोजेक्ट चाहिँ यस्तो हुन्छ भनेर मैले खासमा बनाउन खोजेको हैन। अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब हैन अब मैले यो आज कुन प्रोजेक्ट खोलेको छु भने यहाँ हैन यो युजर्स लिस्ट भनेको हाम्रो यो अस्तिकै प्रोजेक्ट हो जुन हाम्रो जेसन सिरियल हामीले चाहिँ कोड जेनेरेसन लाइब्रेरी युज गरेर जेसन पार्स गरेर यो डेटा कन्ज्युम गरेको थियो नि अस्तिको हाम्रो फोर्थ एपिसोडमा फोर्थ हैन फिफ्थ एपिसोडमा हैन हौ त्यही एपिसोडको प्रोजेक्ट चाहिँ आज मैले खोलिरहेको छु हैन। अनि जुन जसमा हैन हामी त्यही प्रोजेक्टलाई चाहिँ कन्टिन्यू गर्छौँ है त हामी यही प्रोजेक्टमा चाहिँ यो आजको जुन छ नि टपिक फिल्टरिङ / सर्चिङ जेसन डेटा इन फ्लटर हो है खासमा यो TTER छुटेछ हैन। अनि आज हामी के गर्छौँ भन्दाखेरि अब हुन्छ नि त्यो युजर लिस्टको एउटा हाम्रो पेज छ हैन त्यसमा हामी नयाँ कुरा भनेको यो हामी यो सर्च बटन हामी एप बारमा थप्छौँ हैन जुन चाहिँ हाम्रो यो हैन यहाँ अब हाम्रो यहाँ एउटा सर्च बटन हामी हाल्छौँ हैन। अनि त्यसपछि हामी यो युजर्स डेटा छ नि जुन इन्डिभिजुअल युजर डेटा यो अहिले यो इन्डेक्सको युजर्स डेटा हो यो इन्डेक्सको युजर्स डेटालाई चाहिँ हामी फिल्टर गरेर चाहिँ हामी यो डेटालाई चाहिँ हामी फिल्टर गरेर यो पेजमा यसरी यसको डिटेल्स देखाउँछौँ हैन। यो इन्डेक्सको मात्र डेटा चाहिँ हामी हैन त्यो जेसन एपिआई को लिस्ट अफ डेटा छ नि जुन त्यो डेटाबाट फिल्टर गरेर हामी चाहिँ त्यसको डिटेल्सहरु यहाँ देखाउँछौँ हैन। यो युजर्सको डेटालाई चाहिँ हामी फिल्टर गरेर यसको डिटेल्सहरु यो पेजमा देखाउँछौँ र हैन अब यहाँ सर्च गर्ने बटनमा हामी क्लिक गरेपछि हाम्रो यो सर्च डेलिगेटको एउटा पेज खुल्छ हैन जुन चाहिँ हामी सर्च डेलिगेट क्लास क्या यो फ्लटरको सर्च डेलिगेट क्लास चाहिँ एक्सटेन्ड गरेर हामी यो यति पार्ट चाहिँ हामी हाम्रो यो फ्लटरको नै सर्च डेलिगेट भन्ने एउटा क्लासलाई हामी एक्सटेन्ड गराएर चाहिँ सर्च डेलिगेट युज गरेर चाहिँ हामी यति पार्ट गर्छौँ हैन। अनि त्यसमा चाहिँ अब यो सर्च बटन क्लिक गर्दाखेरि हाम्रो कस्तो हुन्छ भन्दाखेरि नयाँ पेज खुल्छ हैन सर्च पेज खुल्छ हैन। सर्च पेजमा चाहिँ डिफल्टमै उसको सबै युजर्सको लिस्टहरु दिन्छ है त। यहाँ युजर्सको लिस्टहरु लोड हुन्छ हैन। अनि यहाँ माथि क्लिक गरेर चाहिँ अब उले सर्च गर्छ नि जब उले सर्च गर्दाखेरि चाहिँ यस्तो गरौँ है त यो सर्चमा चाहिँ अहिले यसरी सबै लोड हुँदैन हैन त्यसो नबनाऊ हैन। सर्चमा चाहिँ अब यो सेन्टरमा एउटा टेक्स्ट दिउँ न SEARCH सर्च युजर्स भनेर यस्तो हुन्छ हैन हाम्रो आज। अनि उसले यो माथि क्लिक गरेर यो सर्च बारमा क्लिक गरेपछि त उसको सर्चको अब किप्याड खुलिहाल्छ। किप्याडमा उसले अब युजर्सको चाहिँ अब हामी नेमको आधारमा चाहिँ हामी सर्च गर्छौँ है त। according to their their names है त। हामी चाहिँ युजर्स चाहिँ आज हैन उनीहरुको नेमको आधारमा सर्च गर्छौं है त। यसलाई यो दिम है त ल। यस्तो दिन यो अलिकति बुझ्योस् भन्ने हिसाबले गरेको हैन ल। अनि युजर्स चाहिँ हामी अब उनीहरुको युजर्सको नेमको आधारमा चाहिँ हामी सर्च गर्छौं हैन। अनि उसले यो सर्च बारमा अब जस्तै युजर्सको अब नेम सर्च गर्दाखेरि चाहिँ सर्च गरेर उसले जब सर्च भनेर थिच्छ नि हैन यो सर्च आइकनलाई बटनलाई थिच्छ नि किबोर्डमा त्यति बेला चाहिँ उसको रिजल्ट्स चाहिँ यसरी आउँछ क्या। उले जस्तै अब यहाँ इन्टर गरेको सर्च इनपुट फिल्डमा इन्टर गरेको अल्फाबेट्सहरु चाहिँ कतिवटा युजर्स नेममा म्याच हुन्छ नि त्यो सबै यसरी रिजल्ट्स चाहिँ यसरी आउँछ है त लाइन बाइ लाइन। उले प्रिसाइज एउटा पर्टिकुलर युजर्सकै नाम हानेको छ भने उसको एउटा मात्र रिजल्ट्स देखाउँछ हैन। तर उसले अब राम हैन श्याम गोपाल छ भने अब हैन ए मात्र सर्च गर्यो भने अब ए क्यारेक्टर भएको नेमहरु कुन युजर्समा छ त हैन त्यो सबै उले यसरी देखाउँछ है त। सिक्वेन्शियली भनौं न अब एउटा
हुन्छ नि मल्टिपलवटा डेटा देखाउँछ है त जुन भ्यालु चाहिँ कमन हुन्छ नि जस्तै त्यो भ्यालुमा चाहिँ उसले मल्टिपलवटा डेटा यसरी रिजल्ट्समा देखाउँछ है त सिम्पली बुझ्दाखेरि उसले यहाँ सर्च गर्छ अनि सर्च गरेर चाहिँ त्यो पर्टिकुलर युजर चाहिँ उसले रिजल्टमा यसरी देखाउँछ है त रिजल्टमा यसरी हामी देखाउँछौँ है त आज हैन ल अब त्यसको लागि हामी यतापट्टि जाउँ हैन यहाँ जाउँ हैन अनि हाम्रो यो अहिले डिबग भइरहेछ हैन अनि यो चाहिँ अब के छ भन्दाखेरि मैले यो लिस्ट टाइलमा क्लिक गर्दाखेरि अर्को युजर डिटेल्स भन्ने एउटा पेज बनाएको छु है त सुरुमा चाहिँ हामी कुन पार्ट गरौँ भन्दाखेरि सुरुमा चाहिँ हामी यो पार्ट गरौँ है त सुरुमा हामी यो फिल्टर गर्ने पार्ट चाहिँ गरौँ है त जुन चाहिँ हामी अब युजर्सको इन्डेक्सको डेटालाई चाहिँ हामी फिल्टर गरेर चाहिँ अर्को नयाँ पेजमा देखाउँछौँ है त सुरुमा हामी यो पार्ट गरौँ हैन अनि सेकेन्डमा चाहिँ हामी यो दुईटा गर्नेछौँ है त ल त्यसको लागि हामी सुरुमा हैन मैले एउटा युजर्स डिटेल्स भन्ने पेज बनाएको छु अनि सेन्टरमा युजर डिटेल्स भनेर दिएको छु हैन त्यसको कोड चाहिँ यही छ हैन युजर डिटेल्स भन्ने पेज अनि त्यो चाहिँ अब हाम्रो यतापट्टिको यो लिस्ट टाइल जुन छ नि युजर लिस्ट टाइलमा अन ट्याप हुँदाखेरि चाहिँ नेभिगेट भएको पेज हो है त यो हैन अब हामी यसलाई फिल्टर गर्दाखेरि कहाँ जाउँ भन्दाखेरि हैन मैले यो अलिकति चेन्जेस आजकोमा के ल्याएको छु भन्दाखेरि युजर्स मोडुलमा चाहिँ गएर मैले अलिकति नयाँ फिल्ड्सहरु थपेको छु है त अस्ति हामीले एकदम लिमिटेड मात्र थपेको थियौं अब नेम अनि उसको नेम एड्रेस र उसको जियो कोअर्डिनेट्सहरु थपेको थियौं हैन पछिबाट मैले यो जेसन टाइप कोडमा गएर उसको आईडी थपे हैन आईडी उसको युजर नेम उसको इमेल हैन उसको एड्रेस भित्रको स्ट्रिट हैन स्विट हैन यो अनि उसको यो त्यसपछि उसको फोन अनि उसको वेबसाइट मैले सबै एड गरेको छु हैन यो आईडी चाहिँ मैले किन थपे भन्दाखेरि आईडी को आधारमा चाहिँ हामीले त्यो डेटालाई चाहिँ फिल्टर गर्ने हो है त किनभने युजर्स यो एउटा युजर्स हो हैन एउटा युजर्सको डेटा हो नि त यो उसको आईडी 1 छ भने उसको आईडी 2 हो का आईडी जहिले पनि युनिक हुन्छ का युनिक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो डेटाहरु फिल्टर गर्नु सजिलो हुन्छ है त आईडी त्यसको लागि थपेको हो अनि हामी उतापट्टि अर्को सर्च गर्दाखेरि चाहिँ नेमको आधारमा सर्च गर्छौं है त ल अब यहाँ जाउँ हैन अनि यहाँ गएर मैले यो सबै हाम्रो हुन्छ नि यो थपिसकेको छैन मोडलमा यो चाहिने फिल्ड्सहरु पछिबाट अनि त्यो फिल्ड्स थपिसकेर मैले यहाँ तल कोड जेनेरेसनको यो हुन्छ नि वाच यो फ्लटर पप हैन एकछिन है फ्लटर पप रन हैन फ्लटर पप रन बिल्ट _ रनर वाच भन्ने कमान्ड युज गरेको छु हैन युटिलिटी एउटा हैन जुनले चाहिँ अब मेरो चाहिँ यो यहाँ जति पनि मैले चेन्जेस गरे पनि उसले अपडेट गरिदिन्छ के यो जेनेरेटेड कोडमा है त यतापट्टि ल यसको समस्या अहिले हैन यो खासै इम्पोर्टेन्ट हैन यो हामीले 4th एपिसोडमा हेरिसक्यौं हैन 4th एपिसोडमा हेरिसक्यौं ल आजको लागि चाहिँ हाम्रो के इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ अब यो डेटा फिल्टर गर्नको लागि चाहिँ हामी सुरुमा सर्भिसमा जाउँ है त सर्भिस भन्ने मोडुल क्लासमा चाहिँ हामीले के बनाएको छौं भन्दाखेरि एपीआई को डेटाहरु फेच गरेर ट्रान्सलेट गराएर चाहिँ फाइनल एउटा युजर लिस्ट भन्ने एउटा लिस्ट अफ युजर्स भेरिएबलमा चाहिँ हामीले लिस्टमा चाहिँ युजर लिस्ट भन्ने एउटा लिस्ट टाइप युजर्सको लिस्टमा चाहिँ हामीले स्टोर गरेर रिटर्न गरेको छौं नि त अनि यो युजर लिस्ट चाहिँ हामीले सबै यतातिर यो युजर्स लिस्टको डेटा चाहिँ हामीले यहाँ एपमा कन्ज्युम गराएको छौं है त अस्तिकोमा हैन अनि अब आज के गरौँ भन्दाखेरि अब यो डेटा फिल्टर गर्नु पर्दाखेरि चाहिँ अब यो युजर्स लिस्ट भन्ने एउटा लिस्टको चाहिँ अब यो लिस्टलाई चाहिँ लिस्ट टाइप हैन यसलाई इटरेबल बनाऊ है त इटरेबल बनाम हैन अनि इटरेबल बनाइसकेपछि अनि हाम्रो यो गेट युजर्स भन्ने यो मेथड कल गर्दाखेरि एउटा यसले क्वेरी पास गरोस् है त यहाँ स्ट्रिङ हैन QUERY क्वेरी अब यो क्वेरी स्ट्रिङ क्वेरी भनेर मैले नेम्ड हुन्छ नि नेम्ड प्यारामिटर पास गराएको हो हैन यो क्वेरीको ठाउँमा तपाईले क्वेरी नै दिनुपर्छ भन्ने पनि हैन का FILTER फिल्टर अथवा हैन जे दिदा पनि हुन्छ है यहाँ A दिदा पनि भयो हैन B दिदा पनि भयो है त तर मलाई चाहिँ अहिले अलिकति क्वेरी दिए अलिकति ठीक हुन्छ जस्तो लाग्यो अलिक अथेन्टिकेट का अब क्वेरी गरिन्छ नि त अब जस्तै अब यो फर्स्टको इन्डेक्सको युजर्सलाई क्लिक गर्दाखेरि त अब यसको इन्फर्मेसनको क्वेरी गरेको हो नि त हामीले हैन त यसको डिटेल्स इन्फर्मेसनको लागि क्वेरी गरेको हो नि त सोधेको हो नि त फिल्टर गर्नु खोजेको हो नि त त्यही भएर मैले चाहिँ यो क्वेरी दिएको हैन यसमा खासै कन्फ्युजन हुनुपर्ने खासै केही कुराहरु छैन र त्यो भइसकेपछि अब हामीले यो युजर लिस्ट वा यो युजर्स लिस्टको एउटा लिस्टलाई चाहिँ अब हामीले इटरेबल बनायौं है त इटरेबल चाहिँ अब युजर्सको इटरेबल बनायौं हैन इटरेबल भनेको पनि एउटा कलेक्सन हो क्या एउटा कलेक्सन अफ अब्जेक्ट्स हो हैन कलेक्सन अफ अब्जेक्ट्स हो जुनको डेटाहरु चाहिँ सिक्वेन्शियली बसेको हुन्छ क्या सिक्वेन्शियली मतलब सेम लिस्टमा कसरी बसेको हुन्छ इन्डेक्समा पालै पिलो हुन्छ नि त्यसरी बसेको हुन्छ नि हो त्यो है इटरेबल भनेको इटरेबल र लिस्टमा
भन्नुपर्दाखेरि सिमिलरिटी नै छ हैन, तर कतिपय कुराहरु यसको डिफरेन्सहरु छ जुन चाहिँ तपाईहरुले .depमा गएर डकुमेन्टेसनमा गएर हेर्न सक्नुहुन्छ हैन। इटरेबल्सको बारेमा त्यहाँ मजाले हुन्छ नि, सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। तर आज चाहिँ अब त्यसको डिफाइन नगरिकन हामी यहाँ यसलाई उ गरौँ है त, इटरेबल बनाम हैन। अनि इटरेबल बनाइसकेपछि हामी अब हामी यो युजर्स लिस्टमा असाइन गरेको छौं जुन हैन। अब जुन युजर्स लिस्टमा अब डेटालाई म्यापिङ गरेर चाहिँ ट्रान्सलेट गराएर स्टोर गरेको छौं नि त। अनि त्यो भन्दा तल आम हैन। अनि त्यसमा हामी एउटा कन्डिसन हालौं है त, इफ कन्डिसन हालौं हैन। इफ यदि हैन QUERY क्वेरी जुन यो मेथड हामीले कल गरिन्छ नि उतापट्टि फ्युचरमा हैन, फ्युचरमा हामीले उतापट्टि कल गर्दाखेरि चाहिँ यो क्वेरी चाहिँ हैन पास भएको छ कि छैन हैन, क्वेरी पास भएको छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त यो सुरुमा लेखिसक्छु हैन कोड। अनि त्यसपछि तपाईहरुलाई बुझाउँछु है त म। क्वेरी डट इज नट एम्प्टी र हैन QUERY क्वेरी इज नट इक्वल नल ल है त। यस पछाडि युजर लिस्ट एकछिन यसलाई यो मिनिमाइज गरौँ हैन। No such method error is not a subtype of type string. Okay, यो is not empty भने पछाडि यो छोडिदिम, is not empty छोडिदिम हैन। क्वेरी चाहिँ यदि खाली छैन भने है त, क्वेरी इज नट नल हैन, क्वेरी खाली छैन भने हैन, क्वेरी खाली छैन भने चाहिँ युजर लिस्टमा चाहिँ अब के असाइन गरौँ भन्दाखेरि युजर लिस्ट इक्वल्स टु युजर लिस्ट हैन। युजर लिस्टमा चाहिँ हामी कुन भ्यालु असाइन गरौँ भन्दाखेरि युजर लिस्टमा फेरि युजर लिस्टकै भ्यालु असाइन गरौँ हैन। डट वेयर अब चाहिँ हामी वेयर भन्ने एउटा यो मेथड चलाऊँ है त, जुनले चाहिँ अब वेयर भन्ने मेथडले चाहिँ अब युजर लिस्ट भन्ने यो लिस्ट भित्र भएको यसको लिस्ट भित्रको हुन्छ नि आइटम्सहरुलाई चाहिँ एलिमेन्ट्सहरुलाई चाहिँ एउटा मेथडमा र्याप गर्छ है यसले हैन। र्याप गरेर हामी यसमा कन्डिसनहरु हाल्न सकिन्छ है त हैन, यसमा कन्डिसन हाल्न सकिन्छ हैन। अनि त्यो वेयर हैन, वेयर एलिमेन्ट्समा चाहिँ अब ELEMENT एलिमेन्ट हैन डट हैन, यसलाई लोअर केसमा बनाइदिम हैन। एकछिन एलिमेन्ट टु स्ट्रिङ एलिमेन्टको चाहिँ अब के भन्दाखेरि आइडी हो नि त हैन। हामीले आइडी को आधारमा फिल्टर गर्ने भनेको छौं नि त हैन। एलिमेन्ट डट आइडी हैन टु स्ट्रिङमा कन्भर्ट गरिदिउँ, किनभने हाम्रो आइडी भनेको इन्टिजरमा छ नि त यतापट्टि। आइडी भनेको त इन्टिजरमा छ नि त यहाँ हैन, डबल कोट सिंगल कोट केही छैन नि त हैन। त्यही भएर आइडी भनेको चाहिँ हाम्रो यतापट्टि मोडल क्लासमा पनि हामीले आइडी हाम्रो इन्टिजरमै बनाएको छौं है त। युजर मोडलमा जाउँ हैन, इन्टिजर आइडी बनाएको छौं, त्यही भएर यसलाई स्ट्रिङमा कन्भर्ट गराम हैन। किनभने हाम्रो उताबाट आउने क्वेरी यहाँ जाउँ है त सर्भिसमा हैन, किनभने हाम्रो यो जुन हाम्रो यो क्वेरी भनेर हामीले स्ट्रिङ पास गराएको छौं नि त, त्यही भएर यसलाई स्ट्रिङमा कन्भर्ट गर्नुपर्छ है त। टु स्ट्रिङमा कन्भर्ट गराम हैन। डट कन्टेन्स हैन, कन्टेन्स के भन्दाखेरि QUERY क्वेरी है त। ल यति गर्दिम हैन। अनि यति गरिसके पछाडि चाहिँ यसलाई टु लिस्टमा कन्भर्ट गराम, किनभने यो इटरेबल हो नि त हैन, इटरेबल हो हैन, इटरेबल हो। जबकि हाम्रो फ्युचरले चाहिँ लिस्ट टाइप युजर्स एक्सपेक्ट गर्दैछ क्या रिटर्न गर्नुको लागि चाहिँ। हाम्रो फ्युचर्सको यो मेथडको रिटर्न टाइप चाहिँ फ्युचर हो हैन, फ्युचरको लिस्ट टाइप युजर्स हो है त हैन। त्यही भएर हामीले यसलाई लिस्टमै कन्भर्ट गर्नुपर्ने हुन्छ है त, यो इटरेबललाई लिस्टै बनाउनु पर्ने हुन्छ हैन। ल यति भइसके पछाडि हैन यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले क्वेरी एउटा गेट युजर्स भन्ने मेथड हाम्रो उतापट्टि फ्युचर्समा कल गर्दाखेरि हामीले एउटा क्वेरी माग्यौं क्या, जुन चाहिँ अप्सनल हो क्या, यो दिदा पनि भयो नदिदा पनि भयो क्या हैन। अनि यो क्वेरी चाहिँ अब यदि खाली छैन भने क्या, यदि उताबाट क्वेरी पास गराएको छ भने हैन, यदि उताबाट क्वेरी पास भएको छ भने केही न केही डेटा फिल्टर गर्नुको लागि यहाँबाट क्वेरीबाट छिराएको छ भने चाहिँ भन्ने केस हो क्या यो चाहिँ। इफ क्वेरी इज नट इक्वल्स टु नल हैन, यदि क्वेरी चाहिँ खाली छैन भने केही न केही डेटा आएको छ भने क्वेरीको थ्रु हैन चाहिँ के गर भन्दाखेरि युजर लिस्टमा फेरि असाइन गरेर क्या, युजर लिस्टमा हामीले फेरि भ्यालु असाइन गर्यौं क्या, युजर लिस्टमा फेरि भ्यालु असाइन गर्यौं। के भ्यालु असाइन गर्यौं भन्दाखेरि चाहिँ युजर्स लिस्ट केही हैन, युजर्स लिस्टमै युजर्स लिस्ट डट वेयर भनेपछि युजर्स लिस्ट भित्र चाहिँ हैन जहाँ चाहिँ हैन एलिमेन्टको आइडी
चाहिँ इलिमेन्टको आइडीमा चाहिँ त्यो क्वेरी छ क्या। युजर्स लिस्टमा फेरि हामीले नि क्वेरी नल छैन भने चाहिँ कस्तो भ्यालु फेरि असाइन गर्यौं भन्दाखेरि चाहिँ त्यो युजर लिस्ट भित्र हैन जहाँ चाहिँ हैन त्यो क्वेरीबाट आएको डेटा चाहिँ हैन यो आइडी सँग कसरी बुझाउँ तपाईहरुलाई हैन यस्तो है युजर लिस्ट डट वेयर हैन युजर्स लिस्ट डट वेयर वेयर गरेपछि यसले हुन्छ नि युजर्स लिस्ट भित्रको एलिमेन्ट्सहरुलाई हुन्छ नि युजर्स लिस्ट भित्रको लिस्टमा भएको उहरुलाई क्या आइटम्सहरुलाई अब्जेक्ट्सहरुलाई चाहिँ सबै यसले एलिमेन्ट्सहरुलाई भनौं न एलिमेन्ट्स भन्छ हैन एलिमेन्ट्सहरुलाई चाहिँ सबै यसले मेथडमा एउटा फंक्सनमा र्याप गरेर यसले रिटर्न गर्छ हैन रिटर्न गरेर चाहिँ अब कस्तो खाले डेटा चाहिँ रिटर्न गर भन्दाखेरि चाहिँ एलिमेन्टको चाहिँ अब आइडी को हैन आइडी मा चाहिँ यो क्वेरी कन्टेन्ट्स छ भने मात्र क्या यो आइडी यो हुन्छ नि एलिमेन्टको आइडी र यो क्वेरीको जुन भ्यालु छ नि त्यो म्याच खायो भने चाहिँ म्याच खाएको डाटाहरु मात्र रिटर्न गरेर युजर्स लिस्टमा स्टोर गरेको है त यो सिम्पली भन्दाखेरि हैन युजर्स लिस्टमा हामीले यदि क्वेरी खाली आएन भने चाहिँ फेरि युजर्स लिस्ट भित्रकै डेटा हैन युजर्स लिस्ट भित्रकै डेटाको चाहिँ अब आइडी चाहिँ म्याच खाने डेटाहरु मात्र हामीले चाहिँ यहाँ युजर्स लिस्टमा फेरि असाइन गरेको है त युजर्स लिस्ट डट वेयर हैन यसलाई एउटा कल ब्याक गरेको छ त्यहाँ चाहिँ यसले युजर्स लिस्ट भित्रको एलिमेन्ट चाहिँ यहाँ प्यारामिटर एज अ प्यारामिटर पास गराएको छ हैन अनि रिटर्न गर्दाखेरि चाहिँ अब त्यो एलिमेन्ट भित्रको चाहिँ त्यो एलिमेन्टको चाहिँ आइडी को चाहिँ हैन आइडी मा चाहिँ यो क्वेरी कन्टेन्ट्स छ भने मात्र त्यो रिटर्न गर्छ है त्यसले रिटर्न गर्छ अनि त्यो रिटर्न भएको डेटा चाहिँ सबै युजर्स लिस्टमा स्टोर हुन्छ अनि फेरि यहाँ तल यसरी त्यो मेथडले गेट युजर्सले रिटर्न गर्छ अनि हाम्रो यतापटि एपमा कन्ज्युम गरिन्छ है त्यो डेटा हैन ल यति भएपछि चाहिँ हाम्रो अब कहाँ जाउँ भन्दाखेरि यहाँ जाउँ हैन अब हाम्रो यो युजर्स लिस्टको अब यो इन्डेक्समा एउटा लिस्ट हालको इन्डेक्समा ट्याप गरेर अब युजर्स डिटेल्स भन्ने पेजमा जाउँ हैन अनि युजर्स डिटेल्स भन्ने पेजमा गएर चाहिँ हामी अब एउटा के बनाम भन्दाखेरि सुरुमा एउटा अब यो सर्भिसको एउटा अब्जेक्ट बनाम है त जुन हामीले यो युजर्स पेजमा बनाएको छौं हैन यहाँ माथि यसरी युजर सर्भिसको चाहिँ एउटा इन्स्टेन्स अब्जेक्ट बनाम हैन यसलाई नै कपी गरौँ अनि युजर्स डिटेल्समा जाउँ है त युजर्स डिटेल्समा गएर अब यो विजेटको स्टेटमा गएर हामी यसरी यसलाई एउटा अब्जेक्ट बनाम यहाँ हैन अनि यो यसलाई इम्पोर्ट नगरेको हुनाले यस्तो रातो हिरो राको हो यसलाई इम्पोर्ट गरिदिम सक्यो हाम्रो युजर सर्भिसको एउटा अब्जेक्ट बनाऊ है त अब यो भइसकेपछि अब हामीले के गरौँ भन्दाखेरि यो सेन्टरको यो युजर्स डिटेल्स भन्ने यो सेन्टर र यो उलाई हटाइदिम है त यसलाई हटाएर हामी अब एउटा फ्युचर बिल्डर बनाऊ है त फ्युचर बिल्डर हैन फ्युचर बिल्डरले अब कन्टेक्स्ट र स्न्यापशट प्यारामिटर लिएर यसले रिटर्न गर्छ रिटर्न के गर्छ भन्दाखेरि एउटा केलाई रिटर्न गरौँ भन्दाखेरि कलम रिटर्न गरौँ है त कलम रिटर्न गरौँ है त ल अब यो फ्युचर बिल्डरको अब फ्युचरमा हामी के पास गरौँ भन्दाखेरि यो युजर सर्भिसको चाहिँ अब हामी गेट युजर्स भन्ने अहिलेको जुन मेथडमा हामीले काम गर्यौं नि हौ त्यो यहाँ कल गरौँ है त किनभने त्यहीबाट आउँदैछ नि त हाम्रो फ्युचर्स अब यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा अलिकति कन्फ्युजन भयो होला हैन सायद कतिपय अलिकति हुन्छ नि एउटा बिगिनर्सहरु हुनुहुन्छ भने उहाँहरुलाई कन्फ्युज भयो होला हैन यो गेट युजर्स भन्ने मेथड यहाँ अहिले जुन हामीले यहाँ सर्भिसमा जाउँ है त युजर सर्भिस भन्ने क्लासबाट आएको हो नि त यो गेट युजर्स भन्ने मेथड त युजर सर्भिस भन्ने मोडल क्लासको चाहिँ यो एउटा गेट युजर्स भन्ने मेथड हो नि त अब यहाँ हामीले यो जुन स्ट्रिङ क्वेरी भनेर कर्ली ब्रेसमा हामीले यो नेम्ड प्यारामिटर बनायौं भन्यौं नि अघि मैले हैन अप्सनल प्यारामिटर हो भन्यौं नि अब यो चाहिँ अब हामीले यो प्यारामिटर पास गराउँदा पनि भयो नगराउँदा पनि भयो क्या यहाँ यसमा एरर चाहिँ आउँदैन है त एरर आउने भनेको कति बेला भन्दाखेरि अब यो एकछिन है त यो अहिले अप्सनल कर्ली ब्रेसेस छ नि त यो नेम्ड प्यारामिटर हो नि त यो त अहिले हैन यो यति त नेम्ड प्यारामिटर हो क्या कर्ली ब्रेसमा र्याप गरेपछि यो नेम्ड प्यारामिटर भयो यो अप्सनल प्यारामिटर भयो क्या यसलाई चाहिँ अब यो प्यारामिटर दिदा पनि भयो नदिदा पनि भयो क्या यो मेथडले मज्जाले काम गर्छ क्या रिटर्न गर्छ युजर्स लिस्ट नै रिटर्न गर्छ हैन अनि यो यता पछाडीको पेजमा जस्तो यो डेटाहरु सबै हामीले यहाँ यो युजर्स डिटेल्स पेजमा पनि देखाउन सकिन्छ हैन अनि यो हामी यहाँ गएर हेर्नु पनि सकिन्छ युजर्स डिटेल्स पेजमा गएर हामीले यो फ्युचर्समा गेट युजर्स भनेर कल गरेको छौं नि त तर यहाँ भित्र एउटा अझै नेम्ड प्यारामिटर छ क्या यो क्वेरी छ नि अब यो नदिदा पनि हामीले यहाँ एरर आछैन क्या अब फेरि यो युजर सर्भिसमा गएर यो अब यो कर्ली ब्रेसेसलाई चाहिँ हटाइदियौं हैन यो कर्ली ब्रेसेसलाई हटाइदिए पछाडी चाहिँ अब यो
अप्सनल प्यारामिटर रहेन क्या अब यो चाहिँ अब मस्ट रिक्वायर भयो क्या, यो दिनै पर्ने हुन्छ क्या अब यस्तो केसमा चाहिँ। अप्सनल प्यारामिटर र अब प्यारामिटर नर्मल प्यारामिटर र अप्सनल प्यारामिटर दुई खालको प्यारामिटर हुन्छ क्या हैन। अप्सनल प्यारामिटरलाई नेम्ड प्यारामिटर पनि भनिन्छ हैन। अब यो भनेको चाहिँ नर्मल प्यारामिटर चाहिँ यस्तो हुन्छ है त, जुन हाम्रो यो गेट युजर्स भन्ने मेथडको यो प्यारेन्थेसिस भित्र हामीले यो यसरी डिफाइन गर्छौँ हैन, जुन चाहिँ अब हामीले दिनै पर्छ क्या, @रिक्वायर नै हुन्छ क्या, मस्ट रिक्वायर हुन्छ। अनि त्यो दिनौँ भने चाहिँ यसरी इरर आउँछ है त, हाम्रो युजर्स पेजमा पनि इरर आयो हैन, किनभने यहाँ त हाम्रो त दिएको छैन त, यहाँ फ्युचर्समा हामीले युजर सर्भिस भन्ने अब्जेक्टको हामीले त्यो मोडल क्लासको अब्जेक्टको हामीले यो गेट युजर्स भन्ने त्यही अघिको मेथड यहाँ एक्सेस गर्दाखेरि यहाँ अब इरर आयो क्या। यहाँ के भन्दैछ भने 1 पोजिसनल आर्गुमेन्ट्स एक्सपेक्टेड बट 0 फाउन्ड भन्दैछ है त। यहाँ चाहिँ अब एउटा आर्गुमेन्ट हाल्नुपर्ने हो तैँले हैन, हाल्नै पर्ने हो तर तैँले हालेनस् क्या, 0 एउटा भेटाउनु पर्ने हो तर 0 भेटाए यहाँ प्यारामिटर भन्दैछ क्या। आर्गुमेन्ट भन्नु र प्यारामिटर भन्नु एउटै हो है त। अनि यहाँ पनि हाम्रो इरर आयो किनभने यहाँ पनि हामीले सेम त्यही गरेको छौँ नि त, गेट युजर्स कल गरेको छौँ नि त, त्यही भएर चाहिँ हामीले यहाँ अप्सनल प्यारामिटर दिनुको कारण त्यो हो क्या, नेम्ड प्यारामिटर दिनुको कारण। अब यो दिएपछि सेफ भयो क्या। यो क्वेरी भन्ने प्यारामिटरमा अब हामीले भ्यालु पास गराउँदा पनि भयो, नगराउँदा पनि भयो क्या। अब नगराउँदाखेरि पनि यसले डेटा फेच गरि नै रहेछ क्या यहाँ यसरी हैन, गराउँदा पनि यसले फेच गरि नै रहेको हुन्छ क्या। तर गराउँदाखेरि चाहिँ कुन डेटा फेच गर्छ भन्दाखेरि गराउँदाखेरिको केसमा फेरि यो छ है त, यदि क्वेरी इज नट इक्वल्स टु नल भनेपछि क्वेरीबाट केही न केही भ्यालु चाहिँ आइरहेको छ है त, क्वेरीले स्टोर गरिरहेको छ भने चाहिँ हाम्रो युजर्स लिस्टमा चाहिँ यसरी फिल्टर गरेर आइडीको आधारमा फिल्टर गरेर हामीले स्टोर गरेको छौँ है त डेटा हैन, जुन चाहिँ हामीले यहाँ रिटर्न गरेको छौँ त्यो हुन्छ है त। हामीले क्वेरी पास गराउँदाखेरि चाहिँ, क्वेरी पास नगराउँदाखेरि चाहिँ अब यो कन्डिसन भेट्दै भेट्दैन, क्वेरी त खाली हुन्छ नि त हैन। यो कन्डिसन नभेटेपछि यति ब्लकमा छिर्दैन क्या यो कन्डिसनले नभेटे पछाडि युजर लिस्टमा यसरी एसाइन गर्छ भ्यालु पहिलाको जस्तै, अनि रिटर्न गरिदिन्छ जुन भ्यालु भनेको हामीले यसरी निकाल्न सकिन्छ हैन। अनि अब यदि क्वेरी भेटायो भने चाहिँ अब यो युजर्स लिस्टमा एसाइन गर्छ सुरुमा हैन, यो युजर्सले भ्यालु यो युजर्स लिस्टमा यसरी भ्यालु यसरी थाप्छ, यसले युजर्स लिस्टसँग भ्यालु हुन्छ। अनि उसले यो तल्लो लाइनमा आइपुगे पछाडि चाहिँ क्वेरीको कन्डिसन मिट हुन्छ क्या। अब क्वेरी त यदि खाली छैन नि त, अब यहाँबाट उताबाट क्वेरी पास भएको छ भने त यो क्वेरी खाली छैन भने बित्तिकै यहाँ पनि छैन भने चाहिँ यो गर भनेको छ नि त। अब त्यसमा अनि छैन भने चाहिँ यो गर भन्छ। अनि यो यहाँ स्टोर भएको भ्यालु चाहिँ अब हामीले फेरि यसलाई रिएसाइन गऱ्यौँ क्या। रिएसाइन गर्दाखेरि चाहिँ कसरी गऱ्यौँ भन्दाखेरि वेयर चाहिँ इलिमेन्टको आइडी चाहिँ हैन, आइडीमा चाहिँ क्वेरी कन्टेन्ट्स छ भन्ने चाहिँ यसमा स्टोर गर भनेको है त यो। ल यति चाहिँ क्लिन एन्ड क्लियर भयो होला है त है। अब त्यस पछाडि हामी यता जाउँ हैन, युजर्स डिटेल्समा जाउँ। अनि युजर्स डिटेल्समा गएर चाहिँ अब हामीले युजर्स डिटेल्स भनेको हामीले यो पेजको लागि बनाएको हो नि त हैन। अनि अब यहाँबाट क्लिक गर्दाखेरि अब यो पेजमा जाँदाखेरि त अब हामीलाई यो पर्टिकुलर यो एउटा युजर्सको डिटेल्स चाहियो नि त हैन, यो इन्डेक्सको युजर्सको। अनि त्यही भएर हामीलाई यहाँ अब एउटा यसो नेम्ड प्यारामिटर जुन हामीले भन्यौँ अप्सनल प्यारामिटर पास गराउनु पर्ने हुन्छ क्वेरी भनेर है त। अहिलेको लागि हामी डिफल्टमा अब 1 दिन्छु म हैन क्वेरी, किनभने हाम्रो यो क्वेरी भनेको स्ट्रिङमा छ हैन, 1 दिन्छु। अब यो क्वेरी चाहिँ हामीले क्वेरी 1 दिन्छु। अनि त्यस पछाडि यो कलममा अब चिल्ड्रेन हैन, अब चिल्ड्रेनमा एकछिन ल यहाँ रिटर्न गरेर अब एउटा लिस्ट बनाऊँ हैन, अस्तिको जस्तै लिस्ट अफ के बनाऊँ भन्दाखेरि युजर्सको लिस्ट बनाऊँ हैन। युजर्स लिस्ट इक्वल्स टु चाहिँ स्न्यापसटको डेटा, यो युजर क्लास इम्पोर्ट गर्नुपर्छ हैन, लाइब्रेरी यो इम्पोर्ट गरेपछि हाम्रो यो इरर हटो। अब यति भए पछाडि चाहिँ हामीले अब यो युजर्स लिस्टलाई चाहिँ चलाउनु पर्यो है त तल। यो अलिकति सजिलोको लागि बनाएको है त मैले, रिफ्याक्टर गरेको है त कोडहरू, किनभने स्न्यापसट डेटा लेख्नुपर्ने हुन्छ क्या तल। अब युजर्स लिस्टमा हामीले स्न्यापसटको डेटा यहाँ स्टोर गऱ्यौँ भने हामीले युजर्स लिस्टको चाहिँ इन्डेक्स भनेर चलाउनु पर्ने हुन्छ हैन। यो यति लाइन कोड नलेखेको भने चाहिँ हामीले स्न्यापसटको डेटाको इन्डेक्स भनेर लेख्नुपर्ने हुन्थ्यो है त यति। ल अब हामी यहाँ जाउँ हैन, अब यो पेजभित्र जाउँ। अनि हाम्रो यहाँ एउटा कलम छ। अब कलमभित्र चाहिँ अब हाम्रो कलमको सुरुमा हामी यसको क्रस एक्सिस अलाइनमेन्ट चाहिँ हामी स्टार्टमा गरिदिउँ है त, CROSS क्रस एक्सिस अलाइनमेन्ट डट स्टार्ट गरिदिउँ। यो गरिदिए पछाडि हाम्रो यहाँ टेक्स्ट दिउँ हैन। टेक्स्टमा चाहिँ अब हाम्रो युजर्स लिस्टको चाहिँ इन्डेक्सको चाहिँ अब उसको नेम दिउँ है त, दिउँ हैन। अनि यो दिउँ है त। अब यहाँ इन्डेक्समा किन यो सेमिकोलन हुँदैन, युजर्समा कमा हुन्छ हैन।
अब यहाँ इन्डेक्समा किन यहाँ इन्डेक्स लिएन भन्दाखेरि अब हाम्रो यो इन्डेक्स भनेको त यहाँ त अब लिस्ट भ्यू बिल्डर त बनेको छैन नि त। लिस्ट भ्यू बिल्डर बन्दाखेरि पो अब हामीलाई अब कुन विजेटमा हैन कुन इन्डेक्स देखाउने हो भनेर थाहा हुँदैन। त्यही भएर लिस्ट भ्यू बिल्डरले लुपमा घुमाउँदाखेरि उसले लुपमा जतिवटा इन्डेक्स भन्छ नि, जतिवटा भेट्छ नि आइटम्स हैन, त्यतिवटा आइटम्सलाई चाहिँ इन्डेक्समा स्टोर गरेर एउटा दुईटा तीनटा गरेर बनाउँछ हैन। तर अब हाम्रो त यो अहिलेको त यो बिल्डर होइन नि त, बिल्डर मेथड त होइन नि त, लिस्ट भ्यू बिल्डर पनि होइन यो हैन, केही पनि होइन नि त, यो त कलम हो नि त। कलम भनेपछि हाम्रो टेक्स्ट भन्ने बित्तिकै हामीले एउटा यसले इन्डेक्स भनेको थाहा पाएन क्या। अब यसलाई हामीले पर्टिकुलर दिनुपर्ने हुन्छ हैन, 0 भनेर दिउँ है त, 0 इन्डेक्सको नेम भनेर देखाइदिउँ अनि यसलाई सेभ गरौँ। अब हाम्रो एउटा नाम आउनु पर्ने हो यहाँ, LEANN लिनेन ग्राहम भनेर आयो है त हैन, यहाँ लिनेन ग्राहम भनेर आयो हैन। अब यो अलिकति इरर देख्नुहुँदैछ, यो भनेको त्यही हो, डेटा लोड नभइन्जेलसम्म आउने इरर हो है त यो। अब यसको केसमा चाहिँ अब हामी एउटा स्न्यापसट हैन, स्न्यापसट डट ह्याज डेटा हैन, SNAP snapshot dot has data हैन, बुलशिट has data छ भने छैन भने हैन त। यहाँ अगाडि ल्याएर यो चाहिँ अपरेटर हो है त हाम्रो, यो नट हैन त, नट एन्ड अर हैन, एन्ड अर र नट भन्ने अपरेटर भनेको अपरेटरहरु सुन्नु भएको छ होला हैन। यदि स्न्यापसटसँग चाहिँ डेटा छैन भनेको केसमा है त, यो छैन भने चाहिँ लिनियर प्रोग्रेस इन्डिकेटर देखाइदिउँ है त हामी, लिनियर प्रोग्रेस इन्डिकेटर देखाइदिउँ हैन। नभए चाहिँ अब स्न्यापसटसँग डेटा छैन भने त लिनियर प्रोग्रेस इन्डिकेटर आइहाल्यो लोडिङ भनेर हैन। अब स्न्यापसटसँग डेटा भेटाएन भन्ने कन्डिसन चाहिँ कति बेला फल्स हुन्छ भन्दाखेरि हैन, जब उसले डेटा भेटाउँछ नि त। डेटा नभेटाइन्जेलसम्म चाहिँ लोडिङ हुन्छ नि लिनियर प्रोग्रेस इन्डिकेटर, अनि डेटा भेटाए पछाडि चाहिँ हाम्रो कलममा यसरी त्यो डेटा देखाएको छौँ है त। अब ब्याक जुम हैन, फेरि यहाँ यस्तो गर्दाखेरि आयो है त, ल त्यो भयो हैन। अब उसको उसको हामीले नेम देखायौँ हैन। अब यसलाई कपी गरौँ, यसलाई पेस्ट गर्दै जाउँ है त। अब यो नेम भयो हैन, उसको नेम पछाडि उसको युजर नेम देखाम हैन, अनि युजर्स नेम पछाडि उसको इमेल देखाम हैन, अनि इमेल पछाडि उसको अरु के छ, इमेल पछाडि सुरुमा उसको आइडी देखाम है त एउटा। ल यो कपी गरौँ, उसको आइडी देखाइदिउँ यहाँ हैन। आइडी चाहिँ अब इन्टिजरमा भएकोले यसलाई टु स्ट्रिङमा कन्भर्जन गराइदिउँ हैन, टु स्ट्रिङमा कन्भर्जन गराइदिउँ। अनि इमेल पछाडि उसको के देखाइदिउँ भन्दाखेरि उसको इमेल पछाडि फोन नम्बर देखाइदिउँ हैन, फोन नम्बर पछाडि उसको एड्रेस देखाइदिउँ हैन। अब एड्रेस भित्र पनि अझै अर्को हाम्रो के छ भन्दाखेरि सिटी छ हैन, एड्रेस भित्रको सिटी हैन। अनि एड्रेस भित्रको सिटीदेखि अब एड्रेस भित्रको अर्को के छ त, एड्रेस भित्रको उसको सिटी हैन, स्ट्रिट छ हैन, स्ट्रिटदेखि उसको अब SUIT सुट छ हैन। अनि यो भित्र उसको अर्को जिप कोड छ हैन, जिप कोड छ हैन। अनि यो कपी गरौँ, फेरि पेस्ट हाल्दै जाउँ हैन। अनि जिप कोड पछाडि उसको एड्रेस भित्र अर्को जियो कोअर्डिनेट छ नि त हैन, जियो कोअर्डिनेट्स भित्र पनि अर्को उसको ल्याटिट्युड छ है त। यसलाई कपी गरौँ, यहाँ ल्याऊँ, पेस्ट गराउँ है त। जियो कोअर्डिनेट्सको पनि अर्को लङ्गिट्युड छ है त हामीसँग हैन, लङ्गिट्युड छ। अनि त्यस पछाडि उसको अब बाँकी रह्यो के रह्यो त, इमेल होला हैन त। इमेल आइसक्यो, फोन आइसक्यो भनेपछि उसको वेबसाइट होला, WEB यो एड्रेस भित्रको हैन नि त, यो भनेको त युजर्स भित्रको हो नि त, WEB वेबसाइट गराइदिउँ। अनि यति गरेर यो काटिदिउँ, अनि यसलाई सेभ गरिदिउँ। उसको सबै डिटेल्स अब यहाँ बुर्र आयो क्या, अब यहाँ बुर्र आयो हैन। अब यो भए पछाडि उसको कतिवटा डेटा आएछ है त, एकछिन काउन्ट गरौँ है त। 1 देखि 2 3 4 5 6 7 8 9 10 11 12 हैन, 12 वटा डेटा उसको यहाँ आयो भनेपछि हाम्रो यो मोडुल क्लासमा कतिवटा डेटा छ सुरुमा हेरौँ है त। मोडुल क्लासमा उसको युजर्स मोडुलमा 1 2 3 4 5 6 हैन, 6 7 8 9 10 11 12 ल उसको सबै डेटाहरु आयो है त हाम्रो। उसको डिटेल्स सबै यहाँ आयो है त, युजर्स डिटेल्स पेजमा उसको सबै डिटेल्सहरु आयो है त। अब यसलाई अलिकति चिनाउनुको लागि हामी यहाँ अलिकति उदिम हैन, यसमा अब उसको आइडी इक्वल्स हैन, यसलाई कपी गरौँ, यहाँ ल्याऊँ हैन।
अल्टर थिचेर होल्ड गरेर यसरी क्लिक गरौँ सबैमा। बुलशिट खत्तम भइगयो नि। यहाँ गरौँ हैन, अल्टर थिचौँ यहाँ तेरी यो चाहिँ एकदम बोरिङ पार्टी यस्तै हुन्छ क्या। छोडिदिउँ। यहाँ पनि पेस्ट गराइदिउँ हैन, यहाँ पनि पेस्ट गराइदिउँ। सबै अगाडिको यिनीहरूको प्रिफिक्सहरू दिउँ क्या, यो इन्फर्मेसन के को उसको डिटेल्सको अगाडिको प्रिफिक्सहरू है त। यो इन्फर्मेसन के हो, आइडी हो कि उसको नेम हो कि उसको इमेल हो कि जिप कोड हो कि उसको जियो कोअर्डिनेट्स पो हो कि हैन, उसको वेबसाइट हो, सबै यो उ गर्नको लागि है त, प्रिफिक्स दिनुको लागि है त। उसको आइडी हो हैन सुरुको, अनि सेकेन्डको उसको नेम हो हैन, अनि त्यस पछाडिको उसको इमेल, त्यस पछाडि उसको युजर नेम हो हैन, युजर नेम पछाडिको उसको इमेल हो हैन, इमेल पछाडिको उसको के हो त्यो इमेल पछाडिको उसको के हो, फोन नम्बर रहेछ फोन उसको फोन हो यो हैन। अनि फोन पछाडिको उसको सिटी हो, सिटी पछाडि उसको बुलशिट STREET स्ट्रिट हो, स्ट्रिट पछाडिको उसको सुट SUIT सुट भनेको चाहिँ के हो मलाई थाहा भएन हैन, यसलाई गुगल गर्नुपर्छ होला। सुट पछाडि उसको जिप कोड हो, जिप कोड हैन, जिप कोड पछाडिको उसको जियोको ल्याटिट्युड र लङ्गिट्युड हो है त, जियोको ल्याटिट्युड हो हैन, अनि जियोको LNG लङ्गिट्युड हो यो हैन। अनि लास्टको चाहिँ उसको WEBSITE वेबसाइट हो है त। अब यसलाई सेभ गरिदिउँ। यहाँ हाम्रो बुर्र अगाडि प्रिफिक्सहरू सबै आउँछ है त यसरी। आइडीको आइडी, नेमको नेम हैन, युजर्स नेमको युजर्स नेम हैन। अब यो कलमलाई अलिकति प्याडिङ हाल्दिउँ हैन, प्याडिङ हाल्दिउँ, अनि यसलाई अलिकति भित्र सार्दिउँ हैन, अलिकति साइडमा खादिएर आयो हैन, भित्र सार्दिउँ। अब यो भनेको चाहिँ उसको युजर्सको डिटेल्स हो है त। अब उसको यहाँ टक्क थिच्दाखेरि यो डिटेल्स खुल्यो है त। ए जिप कोड त यो हैन, यो चाहिँ नम्बर, यो जिप कोड नै हो नि। फोन नम्बर यस्तो छ यसको, यस्तो त नहुनु पर्ने हो त फोन नम्बर। यहाँ गएर चेक गरौँ है त। यसको फोन नम्बरै रहेछ नि त, यो बिजोग रहेछ नि त फोन नम्बर भन्दा नि, एकदम सेक्युर गरेको फोन नम्बर रहेछ नि त। ल अब उसको इन्फर्मेसन आयो है त, हाम्रो उसको डिटेल्स हाम्रो फिल्टर भएर आयो है त। यो क्लिक गर्दाखेरि उसको डिटेल्सहरू यहाँ आयो हैन। तर एउटा कुरा तपाईँहरूले नोटिस गर्नु हुँदै होला, सुरुदेखि यसले के गर्दैछ आज हैन भन्नु हुँदै होला, कतिपयले नोटिस गर्नुभयो होला हैन। त्यो कुरा चाहिँ के भन्दाखेरि अब फर्स्ट युजर थिच्दा पो उसको डिटेल्स देखायो त हैन। LEANNE लिने GRAHAM ग्राहम भन्ने, लिने ग्राहम भन्ने युजर्सको पो डिटेल्स आयो त हैन। अब एर्विन हवेल भन्नेको त आएन क्या, यहाँ हेरौँ है त, लिने ग्राहम भनेर आयो नि त हैन। हो यो भनेको चाहिँ अब के भइरहेछ भन्दाखेरि यो चाहिँ हाम्रो कहाँ मिस्टेक भएको भन्दाखेरि क्वेरीमा मिस्टेक भयो है त। क्वेरीमा मैले चाहिँ वान आइडीको हुन्छ नि, यो वान आइडीको डेटा मात्र फिल्टर गर भनेर मैले स्ट्याटिक भ्यालु दिएको छु क्या। स्ट्याटिक भनेको अनचेन्ज भ्यालु क्या, जुन चाहिँ अब जहिलेदेखि तहिले यही भइरहेको छ क्या, यो एपको लाइफ साइकलभरि क्या। वानको मात्र यसले भेटाउँदैछ क्या हैन। अनि वान भनेको त हाम्रो यो आइडी वान भनेको त लिने ग्राम भन्ने युजर्सको मात्र डिटेल्स देखाउँदैछ सबैको युजर्समा क्लिक गर्दाखेरि हैन। अब यो आइडी 2 को पनि देखाउनु पर्यो नि त, एर्विन हवेलको देखाउनु पर्यो हैन। अब त्यसको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि अब यो विजेट, यो क्लासबाट एउटा हामी कन्स्ट्रक्टर बनाऊँ है त हैन। कन्स्ट्रक्टरमा अब आइडी भनेर मागौँ है त एउटा हैन, फाइनल हैन, इन्टिजर आइडी भनेर एउटा बनाऊँ हैन। अनि यो बनाएर हामी यसको कन्स्ट्रक्टर बनाऊँ हैन, युजर्स डिटेल्स पेज भनेर एउटा कन्स्ट्रक्टर बनाऊँ हैन। अनि त्यसलाई अब एउटा अप्सनल प्यारामिटर दिउँ, दिस डट हैन, दिस डट आइडी है त। अनि दिस डट आइडीलाई चाहिँ अब रिक्वायर बनाइदिउँ है त। रिक्वायर बनाएर यसरी एनोटेट गरे पछाडि चाहिँ यो आइडी चाहिँ तपाईँको चाहिन्छ क्या। अब चाहिँ यो अप्सनल प्यारामिटर भए पनि यो आइडी चाहिँ तपाईँले प्रोभाइड गर्नै पर्यो क्या अब त्यो है त। अनि यो गरिसके पछाडि चाहिँ अब हाम्रो यहाँ जाउँ हैन। अनि यहाँ गए पछाडि चाहिँ हाम्रो अब युजर्स पेजबाट नेभिगेट भएको पेज हो नि त यो हाम्रो हैन त। यो भनेको त अब युजर्स पेजबाट नेभिगेट हुन्छ नि त। अब यो यहाँबाट नेभिगेट हुँदाखेरि त्यो अघिको हाम्रो पेजको कल भएको छ नि त, युजर्स डिटेल्समा अब पहेँलो घेरा आयो के भन्दैछ भने द प्यारामिटर आइडी इज रिक्वायर्ड भनेर छ क्या। यो चाहिँ चाहिनै पर्ने अरे क्या अब हैन है त। अब यो @रिक्वायर भने एनोटेट गरेको छौँ नि हामीले, यो एनोटेसनलाई यहाँ हटाइदिएर सेभ गऱ्यो भने फेरि यो हरायो क्या, इट्स ओके भन्दैछ क्या। अब यो यहाँ अब अर्को
अप्सनल प्यारामिटर छ नि त यहाँ आइडी हैन, नदिँदा पनि यो ठिक छ अरे क्या। तर अब यहाँ अब हाम्रो यो @require दियो भने चाहिँ अब यहाँ चाहियो क्या। अब यसलाई अप्सनल प्यारामिटर छ हैन, तर चाहियो क्या। द प्यारामिटर आइडी इज रिक्वायर भन्दैछ क्या। अनि हामीले चाहिँ किन रिक्वायर बनाएको भन्दाखेरि अब हामीले त फिल्टर त डेटा त फिल्टर गर्नुपर्ने नै छ नि त, हामीले त मस्ट रिक्वायर छ नि त हामीलाई पनि हैन, यो कन्डिसन त। यो गर्दाखेरि यसको डेटा हामीलाई फिल्टर गराउनै पर्ने छ नि त। त्यो भएको हुनाले चाहिँ हामीले यो @require दिएको है त। आइडी गरेर अब यहाँ आइडीमा चाहिँ के पास गराम भन्दाखेरि अब जुन इन्डेक्सको युजर्स हो त्यही इन्डेक्सको युजर्सको चाहिँ आइडी पास गराम है त हामी। भन्नुको मतलब यो युजर्स लिस्टको इन्डेक्सको हैन, यसलाई कपी गरौँ, यही इन्डेक्सको चाहिँ डट आइडी पास गराम है त यहाँबाट। ल यसरी सेभ गरौँ हैन। अनि सेभ गरेर यहाँ गएर चाहिँ अब हामीले के चेन्ज गर्ने हो भन्दाखेरि यो क्वेरीमा चाहिँ अब हामीले विजेट्सको आइडी चलाउने हो है त। WIDGETD widget डट bullshit WIDG को चाहिँ अब आइडी यहाँ तल छ है त। आइडी यसरी यहाँ पास गराउने हो। अनि यहाँ एरर किन आयो भन्दाखेरि हो हाम्रो क्वेरीले स्ट्रिङ एक्सपेक्ट गर्दैछ हैन, तर हाम्रो यो आइडी भनेको इन्टिजर हो नि त। अब यसलाई टु स्ट्रिङमा कन्भर्जन गराइदिउँ अनि छोडिदिउँ है त। ल अब यति गरे पछाडि अब यो विजेट्स भनेर चाहिँ किन चलाएको भन्दाखेरि यो हाम्रो माथिको यो फाइनल भनेर यो इन्टिजर आइडी भन्ने यो फिल्ड छ नि, प्यारामिटर एउटा बनाएको छ नि हामीले। अब यो हामीले स्टेट क्लासदेखि हैन, यो भनेको त स्टेट क्लास हो नि त, तल भनेको त स्टेट क्लास। यो स्टेट क्लासदेखि चाहिँ हाम्रो माथिको स्टेटफुल विजेट क्लासको भ्यालु चलाउँदा चाहिँ हामीले हुन्छ नि भ्यालुहरु फिल्ड्सहरु चलाउँदा चाहिँ हामीले विजेट्स अगाडि प्रिफिक्स दिनुपर्छ है त। विजेटको चाहिँ आइडी भनेर एक्सेस गर्नुपर्ने हुन्छ नि हामीले, किनभने यो दुईटा भनेको फाल्टै क्लास हो है त। यो एउटा यति एउटा स्टेटफुल क्लास हो हैन, अनि यो तलको भनेको स्टेट क्लास हो है त। त्यो भएको हुनाले चाहिँ यसरी विजेट दिनुपर्छ हैन। अनि अब यति भइसकेपछि हाम्रो यो फिल्टरको काम सक्यो क्या। अब लिनेन ग्रामको ट्याप गर्यौं भने हामीले लिनेन ग्रामको थाहा पायौं हैन, उसको डिटेल्सहरु यहाँ हेर्नु फिल्टर भएर आयो हैन हाम्रो। अनि अब हाम्रो यो इर्विन हवेल गर्यौं भने अब उसको इर्विन हवेलको आयो हैन, आइडी 2 हैन, उसको युजर्स नेम यो रहेछ हैन, सबै उसको डेटा आयो हैन। अब हामी यहाँ तल गएर अब यो के हो यो लास्टको यो गेलेना नाम पनि के हो क्या, यो जे भयो नि यही जी बाट छ हैन त। अब जी यसको आयो आइडी 9 रहेछ यो हैन, यसरी भयो है त। अब हाम्रो यो डेटा सबै फिल्टर भयो है त। जुन इन्डेक्सको हो त्यही इन्डेक्सको डेटाहरु हाम्रो फिल्टर भएर यहाँ उसको डिटेल्सहरु देखायो है त। ल अब हाम्रो यति भए पछाडी चाहिँ एउटा लगभग हाम्रो फर्स्ट पार्ट चाहिँ सक्यो है त। कुन पार्ट भन्दाखेरि हामीले यो पार्ट सकाउने भनेको थियौं जुन हैन, यो पार्ट अब हाम्रो सक्यो है त। यो पार्ट हाम्रो सक्यो हैन, यो पार्ट सक्यो। अब हाम्रो बाँकी भनेको अब हामीले फिल्टरिङ सक्यौं है त। जेसन डेटालाई फिल्टर गर्यौं अनि फिल्टर गरेर युजर्सको डिटेल्सलाई हामी फाल्टै पेजमा ल्याएर हामीले देखायौं है त। अब हाम्रो भनेको बाँकी भनेको सर्चिङ हो है त। यो सर्च गर्नु बाँकी हो है त हाम्रो यो जेसनको डेटालाई है त। अब त्यसको लागि हामी एउटा यो एक्सन्समा एप बारको एक्सन्समा एउटा सर्च बटन आइकन बटन बनाउँछौं। अनि यो क्लिक गर्दाखेरि चाहिँ हामी सर्च डेलिगेट भन्ने एउटा फ्लटरकै एउटा क्लास छ हैन, त्यसलाई एक्सटेन्ड गराएर चाहिँ यो यति यो पेज देखाउँछौं है त। सर्च डेलिगेट क्लासको युज गर्छौं है त हामी अब है त। ल त्यसको लागि हामी यहाँ जाउँ हैन, अनि यहाँ जाउँ, अनि यहाँ गएर अब हामीलाई यहाँ एउटा सर्च बार एड गर्नुपर्ने भयो है त। अब त्यसको लागि फाइल्स खोल्छु म, अनि युजर्स डिटेल्स पेजमा छ अहिले, युजर्स पेजमा जाउँ हैन। अनि युजर्स पेजमा गएर चाहिँ हामी अब यसको एप बार खोजौँ है त। यहाँ एप बार यहाँ रहेछ, टाइटल युजर लिस्ट छ है त। यहाँ गएर अब हामी एक्सन्स भनेर दियौं हैन। एक्सन्समा हामी अब एउटा आइकन बटन बनाइदियौं है त। आइकन बटनमा अब आइकनमा हामी आइकन्स डट SEAARC हैन, आइकन्स बटनमा आइकन लिन्छ हैन, आइकन विजेट हैन। आइकन विजेट भित्र चाहिँ बुलशिट के थिचिन्छ यार। आइकन विजेट भित्र चाहिँ आइकन्स हैन, आइकन्स डट SEARCH सर्च भनेर गरौँ हैन। यही हो, यसले एरर देखाउँदैछ यहाँ। यति गरेर अब यसलाई हामी यहाँ पछाडि पनि कमा दिएर यो एरेन्जमेन्ट गर्दियौं यसरी। एरेन्जमेन्ट गरेपछि हाम्रो यहाँ आइकन आयो है त। ल अब यो हाम्रो अनप्रेस पनि भइसकेको छ, अनप्रेस ह्यान्डलर पनि कल भइसकेको छ। अनि यो भइसकेपछि हाम्रो यो क्लिकेबल भयो हैन। अब अनप्रेसबाट चाहिँ हामी अब एउटा के गरौँ भन्दाखेरि अनप्रेसबाट हामीले अब नेभिगेट गराउनु पर्ने हुन्छ नि त। अनप्रेस गर्दाखेरि हाम्रो यो पेजमा नेभिगेट हुनु पर्यो नि त हैन। यो पेज छ नि जुन, यो पेजमा नेभिगेट गराउनु पर्यो नि त। अब यो पेज चाहिँ हाम्रो
यो पेज चाहिँ हाम्रो कसरी बनाइन्छ भन्दाखेरि यो पेज चाहिँ अब हामी अब सर्च डेलिगेट भन्ने फ्लटरको एउटा क्लासलाई चाहिँ एक्सटेन्ड गरिन्छ है त, इनहेरिट गरेर चाहिँ हामी यो पेज बनाइन्छ है त, यो बाँकीको पेजहरू है त, यो दुईटा त्यो पेज भित्रको एउटा हुन्छ नि त्यो ओभरराइड भएको दुईटा हुन्छ नि ऊ इम्प्लिमेन्ट भएको ऊहरू है त, यो दुईटा पार्ट हो। यो भनेको सुरुमा सजेसन होला हैन, सजेसन बिल्ड सजेसन होला यो हैन, अनि यो भनेको बिल्ड रिजल्ट हो है त। अहिले एकछिनमा आउँछ त्यो कुराहरू हैन। त्यसको लागि यहाँ जाउँ हैन, अनि यहाँ गए पछाडि हैन हामी यहाँ जाउँ हैन, यहाँ गएर अब हामी एउटा पेजेस भित्र हामी एउटा नयाँ एउटा फाइल बनाऊँ है त। अब SEARCH सर्च हैन अंडरस्कोर USERS युजर्स डट भनेर मैले एउटा फाइल बनाएँ नाम दिएर हैन। अनि यसमा अब इम्पोर्ट गरिदिहालौँ सुरुमा, किनभने यहाँ मेटेरियल लाइब्रेरी पनि युज हुन्छ, किनभने चाहिँ हामीले यहाँ मतलब हामीले यहाँ यो यसरी लिस्ट स्टाइलहरू देखाउनु हैन, यो टेक्स्टहरू देखाउनु भनेको यो सबै मेटेरियल लाइब्रेरी मेटेरियल प्याकेज भित्र इन्क्लुडेड प्रपर्टीहरू हो हैन। त्यही भएर मेटेरियल लाइब्रेरी चाहिन्छ हामीलाई हैन। त्यसको लागि हामी मेटेरियल सुरुमा इम्पोर्ट गरिहालौँ मेटेरियल डट डार्ट हैन। अनि त्यसपछि हामी तल हामीले एउटा क्लास बनाऊँ है त। क्लास के बनाऊँ भन्दाखेरि क्लासको नेम चाहिँ अब हामी सर्च हैन युजर्स भनेर दियौँ हैन, सर्च युजर्स हैन। अनि एक्सटेन्ड्स, अब यसले चाहिँ के इनहेरिट गर्छ के एक्सटेन्ड गर्छ भन्दाखेरि चाहिँ सर्च डेलिगेट भन्ने अर्को क्लास यसले एक्सटेन्ड गर्छ हैन। यो क्लास भइसके पछाडि अब यहाँ यसको के भन्दैछ त, एरर आयो नि त अब यहाँ हैन। के भन्दैछ भने मिसिङ कन्क्रिट इम्प्लिमेन्टेसन। मैले अघि भने नि यो अघि हामीले यो देखाएको जुन डेटा छ नि यो भनेको हाम्रो दुईटा इम्प्लिमेन्टेसन हो हैन। एउटा भनेको यो बिल्ड सजेसन हो हैन, अर्को भनेको हाम्रो यो बिल्ड रिजल्ट्स हो है त। बिल्ड रिजल्ट्स र बिल्ड सजेसन एक्ज्याक्ट के हो अब त्यो चाहिँ थाहा छैन हैन। अब यहाँ देखिन्छ है त हामी के हो खासमा त्यो इम्प्लिमेन्ट्सहरू। अब यो सर्च रिजल्ट्स एउटा अब यो सर्च डेलिगेट भन्ने क्लासलाई चाहिँ अरू क्लासले एक्सटेन्ड गर्दाखेरि चाहिँ एक्सटेन्ड मतलब इनहेरिट गर्दाखेरि चाहिँ हैन चारवटा इम्प्लिमेन्टेसन चाहिँ अनिवार्य चाहिन्छ अरे क्या, मस्ट रिक्वायर क्या, मस्ट हुन्छ नि मस्ट रिक्वायर अरे क्या, हुनैपर्छ अरे क्या हैन। अनि त्यो दिएन भने चाहिँ यस्तो एरर आउँछ क्या। अनि एरर आउँदाखेरि हामीले सजेसन खोज्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि मिसिङ कन्क्रिट इम्प्लिमेन्टेसन्स अफ सर्च डेलिगेट बिल्ड एक्सन्स हैन, बिल्ड एक्सन्स हैन। अनि यो अर्को के हो सर्च डेलिगेट बिल्ड एक्सन्स बिल्ड लिडिङ अनि बिल्ड रिजल्ट्स र बिल्ड सजेसन्स भयो हैन रहेछ है त। चारवटा इम्प्लिमेन्टेसन यो रहेछ है त। अब यसलाई क्विक फिक्स गरेर यसलाई क्रिएट फर ओभरराइड्सहरू भनेर यहाँ क्लिक गरौँ। हाम्रो यो चारवटा जुन इम्प्लिमेन्ट्सहरू चाहिने थियो त्यो सबै उसले यो रेडी गराइदियो है त। अनि मैले अघि भनेको थिएँ नि जुन तपाईँहरूलाई यो चाहिँ बिल्ड सजेसन हो हैन, अनि बिल्ड रिजल्ट्स हो है त। यो चाहिँ सजेसन के देखाउने हैन। सुरुमा खोल्दाखेरि यो ट्याब गरेर खोल्दाखेरि यो स्क्रिन आउँछ, सजेसनमा के देखाउने अब सर्च गर्नेलाई हैन। सर्च युजर्स भनेर हामीले एउटा सजेसन दियौँ नि त हैन, यो सजेसन्स हो हैन। अनि यो भनेको बिल्ड रिजल्ट्स हो क्या। यो चाहिँ जुन अब इनपुट हालिसकेर उसले किबोर्डमा ट्याप गरेर सर्च हुन्छ नि, सर्च मतलब त्यो यो सर्च आइकन हुन्छ नि त किबोर्डमा त। किबोर्डको इनपुट टाइप चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्च टाइप हुन्छ क्या यसमा चाहिँ डिफल्ट। अनि त्यसलाई क्लिक गर्दाखेरि चाहिँ अब बिल्ड रिजल्ट्समा चाहिँ यो देख्छ है त। बिल्ड रिजल्ट्स भन्ने इम्प्लिमेन्टेसनमा हामीले यो देखाइन्छ। अनि बिल्ड लिडिङ र बिल्ड एक्सन्स भनेर अघि सुन्नुभयो होला। बिल्ड लिडिङ भनेको चाहिँ अर्को के हुन्छ भन्दाखेरि हामीले यहाँ एउटा लिडिङमा एउटा उ दिनुपर्ने हुन्छ यसरी ब्याक एत्तेरी कस्तो बिजोक भयो यार यो सिम्पली एत्तेरी यो देखाइदिन्छ है त। म सानो एउटा ब्याक यो मानौँ ब्याक बटन मान्नु है त अहिलेको लागि यसलाई हैन। यो ब्याक बटन र अब यो चाहिँ म आफै कोरिदिन्छु है त। यसलाई चाहिँ म पेन्सिलले नै बनाइदिन्छु होला। यो क्रस यस्तो हुन्छ है त। अहिले चाहिँ हामी यस्तो बनाउँछौँ हैन। अनि जुन भनेको चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि अब यो पेजबाट ब्याक नेभिगेट हुने यो हुन्छ नि एरो अन्डरस्कोर हुन्छ नि ब्याकवर्ड के छ त्यो आइकनको नाम हैन। यो भनेको चाहिँ बिल्ड लिडिङ हो क्या। बिल्ड लिडिङमा चाहिँ हामी यो आइकन्स बटन दिन्छौँ एउटा अथवा हैन के दिन्छौँ, यो आइकन बटन दिन्छौँ जुनले चाहिँ हामीलाई यो युजर्स लिस्ट पेजमा फेरि नेभिगेट गराउँछ है त, पप गराउँछ है त। र हैन अर्को चाहिँ हामीले यो क्रस किन दियौँ भन्दाखेरि यो क्रसले चाहिँ हाम्रो यो इनपुट फिल्ड जुन छ नि यो सर्च गरेको त्यो इनपुट फिल्डलाई चाहिँ क्लियर गर्छ है त। यो भनेको बिल्ड लिडिङ अनि यो भनेको बिल्ड एक्सन्स हैन। अनि यो पेज भनेको जुन यो पेज डल्लै पेज छ नि यो डल्लै पेज यो पेज भनेको बिल्ड सजेसन र यो अर्को यहाँ देखिएको कुरा भनेको बिल्ड रिजल्ट्सले इम्प्लिमेन्ट गरेको कुराहरू हो है त। यो जुन चारवटा इम्प्लिमेन्ट भनेको थियो नि यो एउटा इम्प्लिमेन्ट, यो अर्को इम्प्लिमेन्ट, यो अर्को इम्प्लिमेन्ट र यो अर्को इम्प्लिमेन्ट, जम्मा चारवटा इम्प्लिमेन्टेसनहरू है त। त्यो यिनीहरू चाहिँ मस्ट रिक्वायर चाहिन्छ है त। ल अब यो भयो हैन। अनि टुलु इम्प्लिमेन्ट्सहरू छ हैन।
यसलाई ओ सिट ब्याट्री लो, यसलाई जोडिदिइहालौँ है त। ल यो भयो होइन। अनि यो भए पछाडि अब यसलाई हटाइदिउँ है त। अब बिल्ड एक्सन्समा चाहिँ हामी के दिउँ भन्दाखेरि बिल्ड एक्सन भनेको मैले अघि के देखाएँ भन्दाखेरि तपाईँहरूलाई बिल्ड एक्सन भनेको यो हो नि त होइन। अब हामी यसमा एउटा आइकन बटन दिउँ होइन। आइकन बटनमा चाहिँ अब हामी एउटा क्लियर भन्ने आइकन्स चलाएर यो इनपुट फिल्डलाई चाहिँ क्लियर गरौँ है त। जुम अनि त्यस पछाडि यहाँ यसले रिटर्न गरौँ होइन। लिस्ट टाइप यसले लिस्ट अफ विजेट्स चाहिँ यसले रिटर्न एक्सपेक्ट गर्दैछ होइन। रिटर्न अब एउटा आइकन बटन बटनमा अब हाम्रो आइकन्स डट CLEAR क्लियर होइन। अन प्रेसमा अब हाम्रो यो void कलब्याक गरौँ, कमा दिएर यसलाई थुनिदिउँ। यहाँ के भन्दैछ भने इरर आयो है त। यहाँ किन इरर आयो भन्दाखेरि हाम्रो त यो लिस्ट, यसले त लिस्ट रिटर्न गर्नुपर्ने हो नि त, विजेट्सको लिस्ट रिटर्न गर्नुपर्ने हो नि त। तर यहाँ त डाइरेक्ट मैले त एउटा विजेटलाई मात्र रिटर्न गरेँ नि त। त्यो केसमा हामीलाई यसलाई कटाइदिउँ अनि यसलाई यसरी एउटा लिस्ट बनाइदिएर अब चाहिँ हामी त्यसमा यसरी दिउँ है त। अब यो दिउँ होइन। यो दिइसके पछाडि अब हामी अब यो सर्चमा क्लिक गर्दाखेरि केही भएन है त अहिले। अब सुरुमा हामी यो इम्प्लिमेन्टेसन चारवटा जुन इम्प्लिमेन्टेसनहरू थियो यो इम्प्लिमेन्टेसनलाई चाहिँ सुरुमा हामी इम्प्लिमेन्ट गरिहालौँ है त, बनाइहालौँ है त। अब बिल्ड लिडिङमा मैले अघि भनेको थिएँ ब्याक बटन देखाउने भनेर होइन। यसले चाहिँ अब विजेट मात्र रिटर्न गर्छ है त, लिस्ट खोज्दैन है त। यसले विजेट मात्र रिटर्न गर्छ भनेपछि यसमा चाहिँ हामीले डाइरेक्ट रिटर्न एउटा विजेट रिटर्न गर्नु पाइने हो क्या। अब रिटर्न मैले चाहिँ अब डाइरेक्ट ब्याक बटन भनेर एउटा विजेट छ है त, त्यो रिटर्न गर्छु है त म। ब्याक बटन भनेर मैले रिटर्न गर्छु। अनि यो रिटर्न ब्याक बटन भन्दाखेरि कन्फ्युज नहुनु, यो भनेको चाहिँ फ्लटरले अलरेडी हुन्छ नि प्रिडिफाइन्ड विजेट्सहरू हो है। यो फ्लटर लाइब्रेरी, फ्लटर प्याकेज लाइब्रेरी भित्रको चाहिँ एउटा हुन्छ नि मेटेरियल लाइब्रेरी भनौँ न, मेटेरियल लाइब्रेरी भित्रकै एउटा ब्याक बटन भन्ने चाहिँ एउटा अलरेडी हुन्छ नि फ्लटरले नै बनाइदिएको विजेट्स हो, जुनले चाहिँ हाम्रो जुन नेभिगेटर डट पप कन्टेक्स्ट गरिन्छ नि ब्याक आउनुको लागि त्यो गरेको हुन्छ है त यसले। ल यो अहिले एकछिनमा आउटपुट युआईमा देखिहाल्नुहुन्छ होइन। अनि त्यस पछाडि अब बिल्ड रिजल्ट भनेको हाम्रो अघि के थियो भन्दाखेरि सर्च गरिसकेर निक्लेको रिजल्ट्सहरू बिल्ड रिजल्ट्स हो। र बिल्ड सजेसन्स भनेको चाहिँ अब सुरुमा अब यो सर्च बटन क्लिक गर्नु बित्तिकै ल्यान्डिङ हुने पेज चाहिँ बिल्ड सजेसन हो है त। अब सुरुमा हामी अब यहाँ जाउँ होइन। बिल्ड रिजल्ट्स चाहिँ अब हामीले रिटर्न के गरौँ भन्दाखेरि सेन्टर एउटा विजेट्स देखाइदिउँ होइन। सुरुमा अहिले डिफल्टको लागि काम त गर्नै बाँकी छ यहाँ होइन। सेन्टरमा चाहिँ अब एउटा सेन्टरमा चाइल्ड होइन, चाइल्डमा टेक्स्ट देखाइदिउँ होइन। टेक्स्टमा अब RESULTS रिजल्ट्स भनेर यसरी लेखेर अहिले देखाइदिउँ डिफल्ट होइन। अनि यो गरिसकेर यसलाई नै म यहाँ अलिकति कपी गरेँ होइन। अनि अब बिल्ड सजेसन भनेको चाहिँ अब यो क्लिक भएर खोल्दैखेरि सजेसनमा चाहिँ के देखा भन्दाखेरि होइन, पेज खोल्दैखेरि चाहिँ सजेसनमा चाहिँ रिटर्न गर्यो एउटा होइन, सेन्टर विजेट रिटर्न गरेर टेक्स्टमा चाहिँ अब SUGGESTIONS सजेसन्स भनेर यसरी देखाइदिउँ है त। देखाइसके पछाडि हाम्रो यो सर्च पेज चाहिँ हाम्रो यो रेडी भयो है त। हाम्रो जुन यो पेज छ नि, अब यो पेज यति इनर चाहिँ रेडी भयो है त अब होइन। अब यो पेज रेडी भयो होइन। अब यसलाई चाहिँ हामी नेभिगेट गराउँ है त। यहाँ यो सर्चमा क्लिक गर्दाखेरि अब हामी यो पेजमा पुऱ्याउँ है त, नेभिगेट गराउँ है त, नेभिगेसन गराउँ होइन, त्यो रुटमा है त। अब यहाँ त्यसको लागि यहाँ जाउँ होइन। अब हाम्रो यो भनेको त यो सर्चबाट नेभिगेट हुने हो नि त, युजर्स लिस्टको पेजबाट नेभिगेट हुने हो नि त यो आइकन बटनमा थिच्दाखेरि। अब त्यो हुँदाखेरि हामी युजर्स डिटेल्स होइन युजर्स पेजमा जाउँ होइन। अब युजर्स पेजमा गएर चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँ नेभिगेटर छ होइन, एउटा नेभिगेटर अलरेडी गरेको, यसलाई नै कपी गरौँ र अब हाम्रो यो माथि एक्सन्समा आऊँ होइन। एप बारको एक्सन्समा आइकन बटन होइन, यो सर्चमा चाहिँ अब हामी यो लिएर यसलाई पेस्ट गराऊँ होइन। अनि पेस्ट गराएपछि हाम्रो अब यो हाम्रो अब युजर्स डिटेल्स पेजमा चाहिँ नेभिगेट हुने होइन हाम्रो सर्च युजर के छ हाम्रो सर्च युजर्स भन्ने पेजमा चाहिँ यसरी नेभिगेट गराउँ है त हामी। यो किन एरर आयो भने इजन्ट अ विजेट, यहाँ अब यो हुन्छ नि मेटेरियल पेज रुट गऱ्यौँ नि जुन हामीले यो नेभिगेसन गर्नु खोज्यौँ नि, यो भनेको अब हाम्रो विजेट्स होइन नि त, विजेट क्लास त होइन नि त हाम्रो यो सर्च युजर्स भनेर के भन्दैछ
द रिटर्न टाइप सर्च युजर्स इजन्ट विजेट भन्दैछ नि त। अब यो हाम्रो विजेट्स नभएको कारणले हामीले यहाँ यसलाई नेभिगेसन गर्नु सकिएन है त। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि एउटा सो सर्च भन्ने एउटा मेथड कल गर्नुपर्छ है त हामीले यहाँ। सो सर्च भन्ने मेथड यहाँ तल छ हैन। सो सर्च भनेर कल गरौँ हैन। अनि कन्टेक्स्टमा हामी कन्टेक्स्ट पास गराइदिउँ हैन। अनि डेलिगेटमा चाहिँ अब हामी के पास गराइदिउँ भन्दाखेरि SEARCH सर्च डेलिगेट हैन। हामी यहाँ क्लास पास गर्नुपर्छ जस्तो लाग्यो यो अहिले हामीले बनाएको क्लास। सो सर्च भनेर त्यसलाई पास गराइदिउँ है त। त्यो डेलिगेटमा चाहिँ हाम्रो क्लास पास गराइदिउँ हैन। अनि यति भए पछाडि हामी सेभ गऱ्यौँ हैन। अब सेभ गरे पछाडि हामी यसलाई क्लिक गरौँ है त। क्लिक गरौँ कहाँ आयो ल हाम्रो आयो है त। ल अब यो भए पछाडि हैन यो गरौँ हैन। रिजल्ट्समा रिजल्ट्स भयो है त। अब हाम्रो सर्च अब हाम्रो यहाँ चारवटा इम्प्लिमेन्टेसन हाम्रो के भयो भन्दाखेरि हाम्रो सुरुमा यो ब्याक बटन थिच्दाखेरि ब्याक आयो है त। यो भनेको हाम्रो एउटा इम्प्लिमेन्टेसन हो है त। सर्च डेलिगेट भन्ने क्लासको इम्प्लिमेन्टेसन के भन्दाखेरि यो भनेको बिल्ट लिडिङ हो है त। यो लिडिङमा भएको इम्प्लिमेन्टेसन हो है त यो। अनि अर्को भनेको अब हाम्रो बिल्ट एक्सन्स भनेको थियो। बिल्ट एक्सन्स भनेको चाहिँ अब हाम्रो यो भयो क्या। अब यो अब जुन चाहिँ हाम्रो अब यहाँ सर्चमा हामी टाइप गर्छौँ हैन। यो टाइप गर्दाखेरि हामीले यो गर्दाखेरि अब यो क्रस गर्दाखेरि यो क्लियर हुने बनाउँछौँ हैन। अनि अब दुईटा फर्स्ट एउटा इम्प्लिमेन्टेसन भनेको यो बिल्ट लिडिङ भयो। अर्को इम्प्लिमेन्टेसन भनेको अब हाम्रो बिल्ट एक्सन्स भयो है त। हामी यो सुरुमा डिटेल्स सर्च पेजमै जाउँ है त। सर्च युजर्स अन्डरस्कोर डार्ट भन्ने पेजमै जाउँ हैन। यहाँ गएर हाम्रो चारवटा इम्प्लिमेन्टेसन थियो नि त। सर्च युजर एक्सटेन्स सर्च डेलिगेट हैन। सुरुको भनेको बिल्ट एक्सन्स भनेको थियो हैन। बिल्ट एक्सन्समा हामीले आइकन बटन देखाएर आइकन्स डट क्लियर भनेर आइकन्स देखायौँ हैन। जुन भनेको हाम्रो यो एक्सन्स थियो यो इम्प्लिमेन्टेसन थियो है त बिल्ट एक्सन्स भनेको हैन। अनि अब त्यो पछाडि हाम्रो बिल्ट लिडिङ भन्ने अर्को इम्प्लिमेन्टेसन थियो हैन। बिल्ट लिडिङमा हामीले ब्याक बटन भन्ने विजेट्स रिटर्न गऱ्यौँ है त। अब यो बिल्ट लिडिङ भन्ने इम्प्लिमेन्टेसन चाहिँ हाम्रो यो हो है त। जुन लिडिङमा छ नि त जुन, त्यही भएर बिल्ट लिडिङ भन्ने इम्प्लिमेन्टेसन चाहिँ यो भएको हो हैन। अनि अर्को भनेको बिल्ट सजेसन्स हेरौँ है त। सुरुमा बिल्ट सजेसन्स भनेको चाहिँ जुन हाम्रो यो ल्यान्डिङ पेज भने नि मैले अघि यहाँ यो सर्च आइकनमा क्लिक गर्नु बित्तिकै तपाईँको ल्यान्ड हुने पेज भनेको चाहिँ बिल्ट सजेसन्स इम्प्लिमेन्ट भएर देखिएको पेज हो भने नि मैले हैन। पेज हो भने नि, डिस्प्ले हो, युआई हो भने नि। अब बिल्ट सजेसन्समा चाहिँ हामीले यो सेन्टरमा सजेसन्स भनेर देखाएको छु नि त हैन। बिल्ट सजेसन भन्ने इम्प्लिमेन्टेसन चाहिँ हाम्रो यहाँ भएको छ है त। अनि अब बिल्ट रिजल्ट्स भन्ने इम्प्लिमेन्टेसन चाहिँ कहाँ भएको छ भन्नुहुन्छ भने अब यो हामीले केही इनपुट भ्यालु यहाँ टाइप गऱ्यौँ हैन। यतापट्टि टाइप भएछ त हो। यसलाई कन्ट्रोल जेड गरौँ। अब यतापट्टि हाम्रो सर्चमा केही अब भ्यालु हामीले यहाँ टाइप गऱ्यौँ क्वेरी हैन। क्वेरी टाइप गऱ्यौँ अनि हामीले यहाँ तल सर्च थिच्यौँ भने अब हाम्रो यहाँ रिजल्ट्स आयो नि त। अब उसले चाहिँ यो क्वेरी प्रोसेस गरेर खासमा यहाँ रिजल्ट्स देखाउनु पर्ने हो नि त। रिजल्ट्सलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हो नि त यहाँ। त्यही भएर यो चाहिँ अब बिल्ट रिजल्ट्स भनेर इम्प्लिमेन्ट गरेको थियौँ नि जुन, त्यो चाहिँ यो हो है त। बिल्ट लिडिङ इम्प्लिमेन्टेसन यो हो हैन। बिल्ट एक्सन्स इम्प्लिमेन्टेसन यो हो हैन। अनि त्यस पछाडि अनि यो यहाँ इनपुट फिल्डमा टाइप गरेर अब हैन इनपुट फिल्डमा यहाँ उ गर्दाखेरि मतलब हुन्छ नि इनपुट फिल्ड एक्टिभ हुँदाखेरि सजेसन्स बिल्ट सजेसन्स भन्ने इम्प्लिमेन्टेसन आउँछ हैन। अनि यसलाई यसरी सर्च गरे पछाडि चाहिँ हाम्रो बिल्ट रिजल्ट्स भन्ने इम्प्लिमेन्टेसन आउँछ है त। जुन चाहिँ सर्च डेलिगेटको चारवटा मस्ट रिक्वायर्ड क्या चाहिने इम्प्लिमेन्टेसनहरू थियो है त। अब यो ब्याक जुम हैन। ब्याक गएर फेरि आम यहाँ हैन यी डिफल्टमा सजेसन देखाउँछ है त तपाईँको। अनि किबोर्ड तपाईँ ब्याक गरौँ डन हुँदैन क्या यहाँ फेरि। ल यति भयो है त। अब यति भए पछाडि हाम्रो यहाँ जुम है त। फेरि डायग्राममा जुम हैन। अब यहाँ हाम्रो के भएको छ भन्दाखेरि यहाँ त अब उसले हाम्रो युजर्सले क्वेरी हाल्छ हैन। जुन चाहिँ अब हामीले के को आधारमा सर्च गर्ने भनेको छौँ भन्दाखेरि युजर्सलाई हामी युजर्सको नेमको आधारमा सर्च गर्ने भनेको छौँ नि त। युजर्सको नेमको आधारमा हैन। अब युजर्सको नेम चाहिँ यहाँ इन्ट्री गर्छ हैन। इन्ट्री गर्छौँ हामी। अनि इन्ट्री गरेर सर्च गरे पछाडि चाहिँ अब हाम्रो बिल्ट रिजल्ट्स चाहिँ इम्प्लिमेन्ट भएर यसरी युजर्सको लिस्ट चाहिँ आउनुपर्छ है त फिल्टर भएर। अब हामी एपमा पनि हेरौँ हैन। अब हामी सुरुमा जान्छौँ यहाँ हैन। यहाँ गरेर अब हाम्रो अब LENI भनेर यसरी सर्च गरे यो टाइप गरेर हामीले यहाँ यसरी सर्च गर्दाखेरि चाहिँ रिजल्ट्समा चाहिँ अब यो LENI भन्ने म्याच खाने युजर्सहरूको युजर्सको लिस्टमा जुन युजर्सको नेमहरू चाहिँ यो LENI सँग म्याच खान्छ नि त्यो चाहिँ अब यहाँ आउनु पर्यो है त। त्यो इम्प्लिमेन्ट गरौँ है त ल हामी। ल त्यसको लागि अब हामी अहिलेको लागि ब्याक जुम हैन।
अब ब्याक गएर हामी यतापट्टि कहाँ आऊँ भन्दाखेरि फेरि हामी आउने भनेको सर्भिसमा हाम है त। यो सर्भिसमै हाम है त, जुन जहाँ चाहिँ हामीले सबै एपिआई को डेटा फेच गरेर अघि हामीले आईडी को आधारमा फिल्टर गरेको छौँ है त। यो क्वेरी हैन ल त्यसो भने यो भनेको चाहिँ अब हामीले अघि के गरेको थियौं भन्दाखेरि FILTER फिल्टर गरेको थियौं है त युजर्सको डेटा हैन। युजर्सको डेटा चाहिँ अब हामीले उसको आईडी को आधारमा फिल्टर गरेको थियौं हैन। अब त्यसको लागि अब हामी एकछिन है यो क्वेरीलाई अहिले हामी आईडी बनाइदियौं हैन। अनि यसलाई पनि यहाँ आईडी बनाइदियौं हैन, किनभने यो हामीले आईडी खोजेको हो नि त। अनि यहाँ पनि हामी आईडी बनाइदियौं हैन। अनि यति बनाएपछि हाम्रो यो युजर्स डिटेल्समा पनि गएर यो क्वेरी भएन नि त। अब यो भनेको त आईडी भयो नि त हाम्रो। यसलाई आईडी बनाइदियौं, काटिदियौं हैन। हाम्रो सब एरर गयो। अब त्यसपछि हामी यहाँ सर्भिसमा जाउँ। अनि यो आईडी चाहिँ मैले किन बनाएको भन्दाखेरि अब आईडी फिल्टर गर्ने भएकोले मैले आईडी बनाएको हैन। अब अर्को चाहिँ हामी क्वेरी बनाम है त। यो क्वेरी चाहिँ हाम्रो अब युजर्सको नेम आउँछ है त। युजर्सको नेम चाहिँ यहाँ क्वेरी हुन्छ है त। अब त्यो पनि सेम अब यही हो। अब यसलाई पनि यही कपी गरौँ यतापट्टि हैन। अनि यहाँ पेस्ट गराइदियौँ। अब यदि हैन यदि चाहिँ अब QUERY क्वेरी चाहिँ खाली छैन भने, क्वेरीमा केही न केही आयो भने हैन, आयो भने चाहिँ के गर भन्दाखेरि युजर्स लिस्टमा फेरि एसाइन गर हैन। त्यो भ्यालु एसाइन गर जुनले चाहिँ यो कन्डिसन मिट गरेको होस् है त। अब यो कन्डिसन चाहिँ के भन्दाखेरि त्यो युजर्स लिस्ट भित्रको एलिमेन्टको चाहिँ अब नेम हैन। नेमलाई चाहिँ अब हामी लोअर केसमा लगिदियौं। यो अलिकति सर्च गर्नको लागि सजिलोको लागि हैन। टु लोअर केस हैन, लोअर केसमा लगेर हैन त्यो एलिमेन्टको नेम सँग चाहिँ यतापट्टि उता प्यारामिटरबाट आएको क्वेरीको भ्यालु चाहिँ म्याच खाने डेटाहरु चाहिँ सबै यो युजर्स लिस्टमा ल्याएर हामी स्टोर गराइदियौं हैन। जुन चाहिँ हामी यतापट्टि भरै बिल्ड रिजल्ट्स भन्ने इम्प्लिमेन्टेसनमा देखाउँछौं है त। इम्प्लिमेन्ट भएको ठाउँमा देखाउँछौं है बिल्ड रिजल्ट हैन। QUERY क्वेरी यसलाई सेभ गरिदियौं हैन। अनि सेभ गरेर यसलाई फेरि कपी गरिदियौं यो हैन। यो कपी गरेर यो चाहिँ रेफरेन्सको लागि मात्र क्या। भोलि पर्सि अब आफ्नै कोड आफैले अब 1-1.5 महिना हेरेन भने बिर्सिन्छ नि त। त्यो केसमा अब चाहिँ युजर्सको डेटा सर्च है त। यो फिल्टर हैन, SEARCH सर्च युजर्सको डेटा हैन। उसको चाहिँ अब नेमको आधारमा हो नि त यो सर्च भएको। ल यति गर्दियौं। यति गरेपछि अब हाम्रो सक्यो भन्दा पनि हुन्छ है त लगभग। अब हामी त्यसपछि हामी अब युजर सर्चमा जाउँ हैन। युजर सर्च पेजमा जाउँ। अब बाँकी काम भनेको सबै यहाँ हुने कामहरु हो है त। अब हामी सजेसन्समा चाहिँ अब के दियौं भन्दाखेरि सुरुमा अब हामीले हैन SEARCH सर्च हैन USER as users ACCORDING according to THIR search users according to their हैन according to their name हैन। अब यसको एक्जाम्पल पनि दिमै त हामी एउटा एक्जाम्पल हैन। एक्जाम्पल चाहिँ अब के दिम भन्दाखेरि हैन RAM हैन फर हैन RAM भनेर यसरी सर्च गर भनेर हामी चाहिँ एउटा सजेसन दिमै त यसमा सुरुमा। यसलाई सेभ गराइदिम हैन। यो आउनु पर्ने है त यहाँ। यसरी आएछ हैन। एक्जाम्पल चाहिँ तल दिम है त। यसलाई /n गरेर यसरी दिम। यो भनेको एक स्टेप तल झार्छ यसले हैन स्ट्रिङलाई। अनि सेन्टर गरेर अब यसको टेक्स्ट अलाइन छ नि जुन यसको TXT टेक्स्ट अलाइन चाहिँ अब TXT यसलाई GN टेक्स्ट अलाइन डट सेन्टर दिम। अब यो सेन्टरमा अलाइन भएर बस्छ है त। सेन्टरमा है त। ल अब हामी सजेसन चाहिँ अब बिल्ड सजेसन भन्ने इम्प्लिमेन्टेसनमा चाहिँ हामी के इम्प्लिमेन्ट गरौँ भन्दाखेरि चाहिँ सजेसन्स इम्प्लिमेन्ट गरौँ। कस्तो सजेसन इम्प्लिमेन्ट गरौँ भन्दाखेरि चाहिँ सर्च युजर्स अकर्डिङ टु देयर नेम हैन। एक्जाम्पल RAM फर RAM हैन अकर्डिङ टु देयर नेम हैन इन लोअर केस भनेर क्या। इन LOWERCASE इन लोअर केस भनेर यसरी दिउँ है त। युजर्सको चाहिँ अब हैन नामको आधारमा सर्च गर हैन जुन चाहिँ लोअर केसमा हुनुपर्छ हैन। एक्जाम्पल चाहिँ RAM यस्तो छ भने यसरी सर्च गर भनेर हामीले एउटा सजेसन दिउँ है त हैन। अब उसले यहाँ अब RAM सर्च गर्छ हैन। यताबाट टाइप भएछ हौ
एम राम यसरी सर्च गर्छ उसले अनि यसरी सर्च गर्दाखेरि अब उसको रिजल्ट्स आउनु पर्यो जुन चाहिँ अब लिस्टमा आउनु पर्यो है त अब त्यसको लागि अब हामीले बिल्ड सजेसन्स अब हामीले इम्प्लिमेन्ट गऱ्यौँ हैन यहाँ गएर हेरौँ हैन हामी पेन्टमा गएर हेर्दाखेरि हामीले के सकियो भन्दाखेरि हामीले यो बिल्ड लिडिङ इम्प्लिमेन्ट गरिसक्यौँ हैन बिल्ड एक्सन्स पनि इम्प्लिमेन्ट गऱ्यौँ हैन र यो बिल्ड सजेसन पनि इम्प्लिमेन्ट गरिसक्यौँ है त अब हाम्रो बाँकी भनेको यति मात्र है त बिल्ड रिजल्ट्स मात्र इम्प्लिमेन्ट गर्नु बाँकी हो हैन अनि बिल्ड रिजल्ट्समा चाहिँ हामी के इम्प्लिमेन्ट गर्छौँ भन्दाखेरि अघि हामीले सर्भिसमा बनाएको जुन उ थियो नि यतापट्टि यहाँ जुम फाइल्समा जुम हामीले यो सर्भिसमा बनाएको यो पछिबाटको यो सर्च भन्ने एउटा यो कन्डिसन हालेको थियौँ नि कन्डिसन हालेर फेरि युजर्स लिस्टमा फेरि फिल्टर गरेर डेटा स्टोर गरेको थियौँ नि जुन चाहिँ अब उसको युजर्सको अब नेमको आधारमा चाहिँ हामीले यो क्वेरी फिल्टर गरेर यहाँ लिस्टमा स्टोर गरेको थियौँ नि यही लिस्टको डेटा चाहिँ अब हामीले यो रिजल्ट्समा चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि बिल्ड रिजल्ट्समा रिजल्ट इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ लिस्ट भ्यूमा हामीले यही डेटा चाहिँ देखाउने हो है त त्यसको लागि अब हामी फेरि यो सर्च युजर्समै जाउँ सर्च युजर्समा गएर अब हामी अब बिल्ड रिजल्ट्स भित्र छिरौँ है त अब बिल्ड रिजल्ट्समा हामी सेन्टर नदेखाउने अब सेन्टरमा यसरी टेक्स्ट नदेखाउने हैन त्यसमा के देखाउने भन्दाखेरि लिस्ट भ्यू बिल्डर देखाउने है त हैन लिस्ट भ्यू बिल्डर हैन फ्युचर बिल्डर देखाउने किनभने हाम्रो डेटा त फ्युचरबाट आइरहेछ नि त हैन फ्युचर बिल्डरको अब बिल्डर हुन्छ यो लिन्छ हैन अब यसले रिटर्न गर्दिम रिटर्नमा चाहिँ अब लिस्ट भ्यू बिल्डर हुन्छ लिस्ट भ्यू बिल्डरलाई यहाँ सेमिकोलन हालिदिहालौँ यो भएर फेरि यसले यहाँ चाहिँ अब हामी लिस्ट टाइलमा देखाइदियौँ है त है लिस्ट टिआइएलई टाइलमा यसरी देखाइदियौँ हैन अब यसलाई एरेन्ज गरेर सेभ गरिदियौँ हैन अनि यो भए पछाडि अब हाम्रो फ्युचर बिल्डरले एउटा फ्युचर लिन्छ हैन फ्युचर जुन चाहिँ अहिले हामी नल दियौँ अहिले एकछिनको लागि हैन अनि अब लिस्ट भ्यू बिल्डरले अब आइटम बिल्ड गर्नुभन्दा अगाडि आइटम काउन्ट गर्छ हैन अनि आइटम काउन्टको आधारमा उसले बिल्ड गर्ने हो हैन आइटम काउन्ट अहिले हामी 0 दियौँ है त अहिलेको लागि अब यसलाई यसो गरौँ अब हाम्रो फ्युचर चाहियो नि त अब फ्युचर चाहियो भने पछाडि अब हामीले फ्युचर्स चाहिँ अब हामी यो सर्भिस मोडल क्लासमा हाम्रो सबै यो फ्युचर्सहरू त यहाँ आएर उ भएको छ नि त फिचरहरू भएको छ नि त फ्युचर्स मेथडहरू यहाँ बनेको छ नि त हैन अब यसकै एउटा इन्स्टेन्स अब्जेक्ट बनाऊँ है त जुन हामीले डिटेल्स युजर्स डिटेल्समा पनि बनाएको थियौँ र युजर्स पेजमा पनि बनाएको थियौँ जुन चाहिँ यो लाइनका यति यो लाइन कपी गरौँ अनि सर्च युजर्स भन्ने पेजमा जाउँ हैन अनि यहाँ गएर चाहिँ अब फेरि बिल्ड लिडिङ भयो यो बिल्ड रिजल्ट्सको अब यो यहाँ यसरी अब्जेक्ट बनाऊँ हैन एउटा इन्स्टेन्स अब्जेक्ट त्यो क्लासको किनभने हामीले त्यो क्लासभित्रको गेट युजर्स भन्ने फ्युचर मेथड कल गर्नु छ नि त अनि जुनले चाहिँ हाम्रो फ्युचर ल्याउँछ नि त अब यो इम्पोर्ट गरिदिएपछि सक्यो यसलाई एरेन्ज गरिदिउँ अब हाम्रो फ्युचर्समा चाहिँ अब युजर्स सर्भिस आउँछ हैन युजर सर्भिसको चाहिँ अब हामी के मेथड चलाउँछौँ भन्दाखेरि गेट युजर्स हैन अब गेट युजर्स भित्र दुईटा अप्सनल प्यारामिटर छ है त त्यो दुईटा अप्सनल प्यारामिटरमा हामीले जुनै पनि चलाउन सकिन्छ क्या त्यसमा चाहिँ अब हाम्रो आइडी भनेको अघि हामीले युजर्सको डेटा फिल्टर गर्दाखेरि गरेको हो हैन अब हामी चाहिँ अहिले क्वेरी चलाऊँ हैन अब क्वेरीमा चाहिँ अब डिफल्टमा अहिलेको लागि मैले हैन एलई भनेर दिएँ है त अब यसलाई सेभ गरिदिउँ हैन अब क्वेरी पनि अब यहाँ उ गरेर ल्याउनु पर्यो है त हामीले एउटा कन्स्ट्रक्टर बनाएर ल्याउनु पर्यो है त प्यारामिटर पास गराएर अहिले सेम डिटेल्स हामीले जुन युजर्सको डिटेल्स हामीले फिल्टर गर्यौँ नि आइडी पास गराएर हौ त्यसरी नै हो है त अब एउटा फाइनल एउटा बनाऊँ हैन फाइनल यो चाहिँ स्ट्रिङ नै हो किनभने नेम भनेको स्ट्रिङ रहेछ नि त हैन नेम भनेर दिउँ अनि SEARCH सर्च युजर्स भनेर दिउँ अनि यसको एउटा अप्सनल नेम प्यारामिटर बनाऊँ हैन यो पनि मस्ट रिक्वायर हो है त @REQUIRED रिक्वायर भएर यसलाई एनोटेट गरौँ अनि दिस डट के त अब नेम हैन दिस डट नेम गरेर यसलाई यसरी क्लोज गरिदिउँ हाम्रो भयो है त यो भए पछाडि हाम्रो यतापट्टि पहेँलो आइरहेको होला हैन जुनमा चाहिँ अब यो सर्च युजर्स भन्ने यो उ कल गर्दाखेरि हैन क्लासलाई यहाँ कल गर्दाखेरि चाहिँ एउटा प्यारामिटर चाहिन्छ भन्दैछ है त यसले अनि नेम गरौँ हैन अब नेममा के पास गरौँ भन्दाखेरि जुन हामीले अर्को जुन हुन्छ नि यो युजर्स लिस्टको चाहिँ इन्डेक्सको यसरी हुँदैन होला एकछिन है त हैन नि त किनभने सर्च युजर्समै जाउँ है त यो यताबाट पास गराउनु पर्दैन है त यो प्यारामिटर मैले एउटा मिस्टेक बिर्सेछु हैन यो प्यारामिटर चाहिँदैन हैन यसलाई सेभ गरिदिउँ
अनि यो सबैलाई सेभ गरिदिउँ हैन। अब यो क्वेरीमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि डिफल्ट क्युयुइआरवाई क्वेरी नै आउँछ है त हैन। क्वेरी आउँछ जुन चाहिँ स्ट्रिङ हो है त। स्ट्रिङ गेट क्वेरी हो, एउटा गेटर हो है त। यो के को गेटर हो भन्दाखेरि यो चाहिँ सर्च डेलिगेट क्लासको एउटा प्रिडिफाइन्ड गेटर नै हो क्या यो क्वेरी भन्ने चाहिँ हैन। जुन चाहिँ स्ट्रिङ टाइप हो यसले स्ट्रिङ गेट गर्छ है त, गेट गरेर स्ट्रिङ रिटर्न गर्छ है त यसले हैन। जुन क्वेरी चाहिँ अब यो क्वेरी भन्ने गेटरले चाहिँ अब यो इनपुट फिल्ड यो राम भन्ने जुन छ नि यति बेला यो गेटरमा इम्प्लिसिटली क्या फ्लटरमा भन्नु पर्दाखेरि इम्प्लिसिटली यो भ्यालु चाहिँ उसले त्यसमा सेट गर्छ, यो क्वेरीमा सेट गर्छ। अनि जब हामीले यो यसरी उ गर्दाखेरि जुन यो यसले गेट गर्छ हैन, यो क्वेरीलाई गेट गरेर चाहिँ अब यहाँ पास गराउँछ है त। यो क्वेरी भनेको चाहिँ नि यो इनपुट फिल्डले जुन सेट गरेको भ्यालु हुन्छ नि हो त्यही भ्यालु चाहिँ यो क्वेरी हो है त। यो जुन हामीले इनपुट फिल्डमा सिम्पली तपाईहरुलाई बुझाउँदाखेरि यो सर्च भन्ने इनपुट फिल्डमा अब जस्तै हामीले यो भ्यालु हाल्यौं भने नि यो चाहिँ हो है त, क्वेरीको भ्यालु चाहिँ यो हुन्छ है त, यो भ्यालु हैन। जुनलाई चाहिँ अब यहाँ हामी यहाँ यसरी सर्च गर्दाखेरि यो भ्यालु सेट हुन्छ यो क्वेरीमा हैन। अनि यहाँ चाहिँ हामीले कल गरेको छौं नि त्यो रिजल्ट्समा चाहिँ हामीले यसलाई उ गर्न सकिन्छ क्या। रिजल्ट्समा चाहिँ यो क्वेरी चाहिँ इम्प्लिसिटली गेटर बनेर आउँछ क्या, गेटर गरेर यसले रिटर्न स्ट्रिङ गर्छ क्या। अनि त्यो स्ट्रिङ चाहिँ के हुन्छ भन्दाखेरि हामीले यहाँ इनपुट हालिएको स्ट्रिङ छ नि जुन युजर्सको नेमहरु अथवा जे पनि हाल्छौं नि अब यहाँ हो त्यो हुन्छ है त। अब त्यो भयो हैन। अनि अब हाम्रो यो एउटा जुन है एउटा हामीले छुटाइमै यो बिल्ड एक्सन्स छ नि, यो बिल्ड एक्सन्सको इम्प्लिमेन्टेसन गर्दाखेरि हामीले यो आइकन क्लियर मात्र बनाएको छौं हैन। यसमा चाहिँ हामी एउटा सेट स्टेट गरौँ हैन। सेट स्टेट हैन कि यहाँ सेट स्टेट लिदैन होला सायद हैन, किनभने यो विजेट्स त हैन नि त, हाम्रो त सर्च युजर्स भन्ने क्लास छ हैन जुनले अर्को क्लास एक्सटेन्ड गरेको छ नि त। त्यही भएर यहाँ सेट स्टेट हुँदैन है त, किनभने यहाँ क्लासमा कहिले पनि स्टेट हुँदैन है त। यो भनेको डार्टको क्लास हो हैन, इनर भनेको। अनि विजेट भनेको हाम्रो फ्लटर फ्रेमवर्कको क्लास हो। त्यही भएर फ्लटर फ्रेमवर्कमा चाहिँ विजेटको स्टेटलाई चेन्ज गराउनको लागि चाहिँ हामी सेट स्टेट युज गरिन्थ्यो। अब यहाँ सेट स्टेट हुँदैन हैन। अनि अब हाम्रो यो बिल्ड एक्सन भन्ने इम्प्लिमेन्टेसनमा चाहिँ हामी यो अन प्रेस गर्दाखेरि चाहिँ के एक्सन हामी इम्प्लिमेन्ट गर्छौं भन्दाखेरि यो क्वेरी छ नि जुन यो क्वेरीलाई चाहिँ हामी क्लियर गर्छौं है त। अनि अन प्रेसमा हामी सिम्पली क्युयुइआरवाई क्वेरी डट क्लियर क्लियर क्वेरी डट क्लियर भएन हैन, क्वेरी डट टेक्स्ट छैन रहेछ। क्वेरीको चाहिँ अब डट यसको प्रपर्टीहरु के छ, डट टेक्स्ट छैन। त्यसो भने यसो गरौँ क्वेरी इक्वल्स टु चाहिँ यसलाई अब खाली बनाइदिउँ है त। यो गरेर सेभ गरिदिउँ है। अनि यति भएपछि अब यहाँ उ गर्दाखेरि इम्प्लिमेन्ट हुनुपर्ने हो, किन भएन, क्लियर भएन है त। यो हुनुपर्ने हो, यसलाई डबल कोड दिउँ त, सेभ गरिदिउँ। भएन है त। यो ब्याक जुम हैन, यसले के खोज्दैछ त हौ, यो गरौँ। क्लियर भएन है। इक्वल्स टु यो एम्प्टी स्ट्रिङ दिँदाखेरि हुनुपर्ने हो। यसलाई एक्चुअली रिस्टार्ट गराउँ है त सुरुमा है त। यसलाई रिस्टार्ट गराउँ हैन, रिस्टार्ट गराएर हेरौँ है त एकचोटी। डिबगमा हेरौँ रिस्टार्टेड भनेर आयो हैन। यहाँ डिबग कन्सोलमा यति एरर आउँदै रहेछ नि त, के भन्दैछ यहाँ, class source has a constructor that takes no arguments, source user extends source. That's what we एकचोटी खै त रिलोडै भएन त। अब चाहिँ भयो। यहाँ एरर हुँदै रहेछ एकछिन ल। Expected an identifier but got delegate source users name खाली। कहाँ छ यो कहाँ छ, के भयो यहाँ, सर्च युजर्स नेम यतापट्टि मैले उ दिएर छोडेँ क्या त, हो नि यहाँ एरर भइरहेको रहेछ क्या। यहाँ एरर भइरहेको रहेछ, त्यही भएर हाम्रो उतापट्टि सेभ नभएको रहेछ है त। त्यो क्वेरी किन यहाँ क्लियर भएन, एम्प्टी स्ट्रिङ आएन भन्छु हैन। यहाँ हामीले नेम आदि प्यारामिटर दिएर छोडेको थियौँ नि त। यसलाई सेभ गरिदिउँ। अब यो सेभ गरेपछि चाहिँ भयो क्या। अब हाम्रो सर्च युजर्समै जाउँ हैन, सर्च युजर्समा गएर यो अब क्वेरीलाई खाली गरिदिँदाखेरि अब यहाँ गर्दाखेरि हाम्रो खाली भयो है त। यो
ल यति भयो हैन। यति भएपछि अब हाम्रो यो रिजल्ट्समा गएर हेरौँ है त। अब हामी सर्च रिजल्ट्समा अब हामीले फ्युचर तान्यौँ हैन। फ्युचरमा हामीले क्वेरी पास गरायौँ हैन। क्वेरी फिल्टर गरेर ल्याउँछ यो फ्युचर्सले डेटा हैन। अनि त्यो भइसके पछाडि अब यहाँ एउटा अब हामी एउटा लिस्ट बनाऊँ यहाँ हैन। लिस्ट चाहिँ अब हामी युजर्सको लिस्ट बनाऊँ। युजर्सको लिस्ट हैन, युजर लिस्ट भनेर बनाऊँ। अनि जुनले चाहिँ स्न्यापसटको चाहिँ डेटा लिन्छ हैन। स्न्यापसटको डेटा लिन्छ अनि यो युजर्सलाई फेरि इम्पोर्ट गराऊँ यहाँ हैन। इम्पोर्ट प्याकेज लाइब्रेरी युजर्स भनेर गराइदिउँ हैन। अनि अब यहाँ चाहिँ यदि स्न्यापसटको चाहिँ डट ह्याज डेटा, स्न्यापसटसँग त्यो डेटा छैन भनेर छ भने हैन, छैन भने लिनियर प्रोग्रेस इन्डिकेटर देखाउने हैन। नत्र भए लिस्ट भ्यू है त। बुलशिट के थिचिन्छ हौ। ल यो गर्दिम, यो गरेर सेभ गर्दिम हैन। हाम्रो एररहरु त केही छैन नि, यहाँ छैन रहेछ। अनि त्यो भए पछाडि अब हैन आइटम काउन्टमा अब के हुन्छ भन्दाखेरि यो युजर लिस्ट भन्ने लिस्टमा जतिवटा आइटम्स छ त्यसकै काउन्ट चाहिँ यसको आइटम काउन्टको लेन्थ हो है त। आइटम काउन्ट हो है त यो युजर्स लिस्टको लेन्थ चाहिँ हैन। अनि यो लिस्ट स्टाइलमा अब हामी टाइटलमा के देखाइदिउँ भन्दाखेरि टाइटलमा एउटा टेक्स्ट देखाइदिउँ। टेक्स्टमा चाहिँ अब यो युजर्स लिस्टको चाहिँ अब इन्डेक्सको हैन, इन्डेक्सको चाहिँ डट स्पेस उसको नेम देखाइदिउँ हैन। अनि नेम देखाएर यसलाई सेभ गराइदिउँ। परफर्मिङ हट रिलोड हुँदैछ, आयो है त हाम्रो। ल अब यो भयो हैन। यहाँ ब्याक जाउँ, यहाँ भित्र आम हैन। उसको सजेसन्स आयो हैन। अनि सजेसन्स आएर चाहिँ अब उसले एम्प्टी यसरी सर्च गर्दाखेरि चाहिँ भुर्र सबै लिस्टहरु आयो हैन। किन भन्दाखेरि यसले कन्डिसन भेटेन नि त। अनि कन्डिसन नभेट्दाखेरि हाम्रो सर्भिसमा यहाँ के भएको छ, सर्भिसमा जाउँ हैन। सर्भिस मोडल भित्र यदि अब उसले कन्डिसन भेट्दाखेरि पनि यहाँ छिरेर युजर्समा यसरी असाइन गर्छ त भ्यालु हैन, फिल्टर गर्दै। अब यो कन्डिसन नै भेटेन भने चाहिँ उसले सबै युजर्स लिस्ट भएको जति सबै युजर्स लिस्टलाई चाहिँ उसले भर्र देखाइन्छ क्या यहाँ यसरी ड्याङ्गै भर्छ यहाँ। अनि डाइरेक्ट यहाँबाट रिटर्न हुन्छ हैन, रिटर्न हुन्छ जुन चाहिँ अहिले यहाँ भइरहेछ है त। हामीले यो खाली जब हामीले खाली सर्च गर्यौँ नि यहाँ यो गर्दा सजेसन्स आयो। अब हामीले यहाँ खाली यस्तो सर्च गर्दाखेरि यहाँ क्वेरीमा केही पनि डेटा आएन हैन, आइडीमा पनि केही पनि डेटा आएन। यो दुईटा कन्डिसनमा छिर्दैन। अब यो दुईटा कन्डिसनमा छिरेको भए अब यसले आइडीको आधारमा फिल्टर गरेर डेटा स्टोर गर्थ्यो युजर्स लिस्टमा हैन। र यसले चाहिँ अब नेमको आधारमा डेटा फिल्टर गरेर स्टोर गर्थ्यो युजर लिस्टमा अनि रिटर्न गर्थ्यो नि त। अब यो दुईटैमै यो कन्डिसनै नभेटे पछाडि डाइरेक्ट हाम्रो उसले भुर्र एपीआईबाट फेच गरेर डेटा अनि ट्रान्सलेट गरेर युजर्स लिस्टमा इम्पोर्ट स्टोर गर्यो अनि डाइरेक्ट त्यही युजर्स लिस्ट रिटर्न गर्यो। अनि जुन डेटा चाहिँ हाम्रो यहाँ भुर्र सबै आयो है त। अब त्यो भयो हैन। अनि त्यो भइसके पछाडि यो भयो। अब यहाँ भएपछि अब हाम्रो सर्च युजर्समा जाउँ हैन। अब सर्च युजर्समा गएर अब हामी यहाँ गएर अब हाम्रो हैन अब एलई भनेर सर्च गरौँ है त। यहाँ एलई भनेर सर्च गरेर यसलाई क्लिक गरौँ। एलई म्याच खाने सबै आयो क्या अब हैन। अब प्याट्रिका भनेर सर्च गरौँ है त। यसलाई क्लियर गरौँ हैन। क्लियर गरेर यसलाई PATRICA प्याट्रिका भनेर सर्च गरौँ। आएन है, प्याट्रिका के थियो, PAT प्याट त पक्का हो। यसलाई यसरी सर्च गरौँ। प्याट्रिसिया रहेछ नि त, प्याट्रिका भने चाहिँ PATRI हैन। अब PAT गर्दाखेरि ठ्याक्क प्याट्रिसिया भेट्यो। अब PA गर्दाखेरि PA म्याच खाने सबै आयो नि त। PA एउटा मात्र रहेछ है, किनभने 10 वटा युजर्स मात्र छ नि त हाम्रो हैन। L मात्र हुने कतिवटा युजर्स छ हैन उसको नेममा, सबै रहेछ है त। अब LE मात्र हुने है त। LE हुने नेममा LE हुन्छ नि, इन्क्लुड हुने चाहिँ कति जना रहेछ। LE यहाँ इन्क्लुड छ हैन, यहाँ LE इन्क्लुड छ हैन, LE इन्क्लुड छ यहाँ LE हैन। अब GLENNA पनि सर्च गरौँ हैन। GLENNA जेलेना हो, GLENNA के हो प्रोनाउन्सिएसन जे भए पनि त्यही हो हैन। सर्च गरौँ जेलेना GLENNA REICH रिचर्ड के हो यो नाम पनि कस्तो गाह्रो गर्यो क्या। अब हाम्रो सर्च बन्यो है त। सर्च बन्यो हाम्रो अनि फिल्टर पनि भयो है त यहाँ युजर्स डिटेल्स। ल यति नै थियो आज हैन। आज हाम्रो जेसनको 5th
कि 6 म पनि कन्फ्युज भएँ होइन। जे भए पनि यो थम्बनेलमा जति एपिसोड मार्क गर्छु म त्यति एपिसोडै हो होइन। आज चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जेसनको डेटालाई चाहिँ हामीले यता क्लाइन्ट साइडपट्टि फिल्टर गराएर देखायौँ होइन, उसको डिटेल्सहरू देखायौँ होइन। युजर्सको लिस्ट थियो हाम्रो होइन, जुन जेसनबाट आएको डेटा, त्यो युजर्स लिस्टलाई चाहिँ हामीले फिल्टर गरेर यसरी उसको डिटेल्सहरू फाल्टै पेजमा देखायौँ र अब त्यो युजर्स लिस्टलाई चाहिँ हामीले सर्च गरेर उसको नेमको आधारमा हामीले सर्च गरेर यसरी फाल्टो छुट्याएर देखायौँ है त। ल आजको लागि यति नै थियो। अबको पछिल्लो एपिसोडहरू चाहिँ अब सायद अब जेसनको सिरिजको यो सायद सेकेन्ड लास्ट एपिसोड होला सायद यो समथिङ। अब फाइनल एपिसोड चाहिँ मैले अस्ति नै भनेको थिएँ, कोभिड-19 को जुन त्यो गेट पोस्टम्यान भन्ने नेपाल कोरोना एपिआई भन्ने जुन त्यो इन पोइन्ट थियो होइन, त्यो सोर्सबाट चाहिँ म एउटा सिम्पल होइन डेटा मात्र फेच गराएर, युआई म खासै ध्यान दिँदिनँ, सिम्पल डेटा मात्र फेच गराएर चाहिँ एउटा कोभिडको सानो प्रोजेक्ट चाहिँ फाइनल प्रोजेक्ट यो उको हुन्छ नि, यो जेसन सिरियलाइजेसन सिरिजको लागि चाहिँ फाइनल प्रोजेक्ट चाहिँ म त्यो गर्छु होइन। अनि यदि अब तपाईँहरूलाई पनि अब म चाहिँ के सजेस्ट गर्छु, के रिकमेन्ड गर्छु भन्दाखेरि अब त्यो फाइनल प्रोजेक्टमा मैले कोभिडको सिम्पल बनाउँछु, तर तपाईँले त्यो डेटाहरूबाट हुन्छ नि, त्यो डेटाहरूबाट एकदम आफ्नो चाहिँ एकदम बेस्ट दिएर हुन्छ नि एउटा राम्रो प्रोजेक्ट पनि बनाउन सक्नुहुन्छ होइन। त्यो बनाएर मलाई मसँग सेयर पनि गर्न सक्नुहुन्छ होइन। म हेर्छु होइन तपाईँहरूको प्रोजेक्ट्सहरू, तपाईँको रिपोहरू गएर म फलो गर्न सक्छु होइन, तपाईँहरूको स्टार दिन सक्छु। मतलब त्यही हो हुन्छ नि, लेट्स किप एन्ड लर्निङ होइन एन्ड सेयरिङ होइन। आजको लागि यति नै थियो, धन्यवाद।